आज मैले टपिक पिकअप गरेको छु युट्युबर बन्ने कि टिकटकर बन्ने अहिलेको समयमा धेरै जसो व्यक्तिहरूले यदि कुनै पनि ठाउँमा यदि भेटघाट हुन्छ मेरो मसँग धेरै जसो साथीहरूको भने कतिपय साथीहरूले मलाई भन्नुहुन्छ तपाईँले टिकटकमा गर राम्रो गर्न सक्नुहुन्छ टिकटकमा पनि आउनुपर्छ तपाईँ भनेर भन्नुहुन्छ इभन कतिपय साथीहरूले युट्युब चुज गर्ने कि टिकटक चुज गर्ने भनेर पनि सोध्नुहुन्छ आजको यस टपिक अन्तर्गत रहेर हामीले यस्तै खालका विभिन्न कुराकानीहरू गर्नेछौँ र साथसाथै तपाईँहरूको मनमा रहेका कुनै न कुनै प्रश्नहरू जुन छन् त्यसबारेमा पनि डिस्कसन गर्नेछौँ यदि तपाईँले पनि आफ्नो मनमा रहेको कुनै प्रश्न सोध्न चाहनुहुन्छ भने पक्कै पनि आजको लाइभ कार्यक्रममा आएर त्यो प्रश्नहरू सोध्न सक्नुहुन्छ र यस विषयमा सम्पूर्ण कुराकानी पनि हामीले गरिरहनेछौँ त्यसैले गर्दा मैले कतिपय साथीहरूले अब प्रश्न सोध्न थालिसक्नु भएको छ मैले यहाँनिर डाइरेक्टली प्रश्न पिकअप गर्न गइरहेको छु र तपाईँको चोइसमा टिकटकर टिकटकरभन्दा बढी तपाईँको मनमा टिकटकर बन्दा, बन्दा उपयुक्त हुन्छ जस्तो लाग्छ कि युट्युबर युट्युबरभन्दा उपयुक्त हुन्छ जस्तो लाग्छ त्यो कुरा पनि में तपाईँले मेन्सन गरिदिनु होला मैले सबैभन्दा पहिले त यहाँ कतिपय साथीहरू लाइभमा आइसक्नु भएको छ सबैजना साथीहरूलाई फेरिबाट नमस्कार गर्न चाहन्छु आजको लाइभ कार्यक्रममा स्वागत गर्न चाहन्छु पन्ध्रवटा लाइक पुगिसकेका छन् भन्दा धेरै लाइभ हुनुहुन्छ एउटा लाइक गरिदिउँ होला साथीहरू फर्स्ट हन्ड्रेड लाइकको टार्गेट रहन्छ त्यो लाइकको टार्गेटलाई पुरा गरिदिउँ होला पक्कै पनि हामीले अहिलेको समयमा युट्युब पनि एउटा प्लेटफर्म हो जुन एउटा सोसियल मिडिया प्लेटफर्म पनि हो र साथसाथै टिकटक पनि एउटा प्लेटफर्म हो दुवै प्लेटफर्मबाट कुनै पनि व्यक्ति सोसियल मिडियामा अगाडि सक्छ र दुवै प्लेटफर्मको आफ्नै आफ्नै विशेषता पनि छ त्यसैले गर्दा एक हिसाबले भन्यो भने कम्पेरिजन गर्ने हो भने त्यसमा एकदमै फेयर तरिकाले कम्पेरिजन गर्ने हो भने कतिपय कुरा टिकटकमा राम्रो छन् भने कतिपय कुरा युट्युबमा राम्रो छ यसको अर्थ दुवैलाई हामीले एकदमै दाँझेर यसभन्दा यो बेटर छ नै भन्न सकिँदैन पैसाकै मात्रै कुरा गर्ने हो भने फरक तरिकाले यसको रिजल्ट आउँछ यदि भ्यूको हिसाबले नलेजको हिसाबले कुरा गर्ने हो रिजल्ट फरक आउन सक्छ तर पनि हामीले कुराकानी गर्दाखेरि मैले आज केही कुराहरू समेट्ने छु जसबाट पनि तपाईँलाई केही अन्दाजा लाग्नेछ कि टिकटक वा युट्युब कसमा जाँदा बढी उपयुक्त हुन्छ मैले केही साथीहरूको प्रश्न पिकअप गर्न गइरहेको छु सेभेन्टी फोरजना लाइभ आउनुभएको छ सबैजनालाई फेरिबाट वेलकम गर्न चाहन्छु लाइक गर्दै गर्नु होला है साथीहरू ट्रेकिङ ट्याक जी आउनुभएको छ सर एमसिसी के हो मलाई थाहा छैन प्लिज भनिदिनु पऱ्यो एन्ड भेस्टिजको बारेमा भिडियो तपाईँ ततिर आज लाइन थियो सर एक एक गरी रिप्लाई दिनुहोला लाइन त हाम्रोतिर जाने आउने गरिरहेको छ आज एकदमै जुन वातावरण छ एकदमै चिसो छ त्यसैले गर्दा मैले पनि फुल ज्याकेट लगाएर बसेको छु र आउटसाइडको वातावरण यस्तो छ कुनै पनि बेलामा लाइन जान सक्छ भन्न सकिँदैन त्यही पनि अब भिडियो त बनाउनु पऱ्यो अब तपाईँहरूले जस्तै सोध्नुभएको छ कि भेस्टिजको बारेमा भेस्टिज मैले भने नि अलरेडी अब यसमा मैले काम गर्न सकिरहेको छैन त्यसबारेमा म हेरौँ ल एमसिसी भनेको अब यो राजनीतिक मुद्दा हो अब यसबारेमा मैले केही भन्न चाहदिनँ र प्लसमा मलाई राजनीतिसित त्यति इन्ट्रेस्ट पनि छैन र नर्मल्ली मलाई के लाग्छ भने हामीले चाहिँ नेता चुनाव गर्ने बेलामा यो पार्टी त्यो पार्टी भनेर हेर्नुभन्दा पनि कस्तो राम्रो व्यक्तित्व आउँछ कि आउँदैन त्यो हेरेर भोट हाल्नुपर्छ जस्तो मलाई लाग्छ त्यसैले गर्दा मलाई एमसिसीको कुनै मतलब छैन एमसिसी मलाई लाग्छ यो जुन अमेरिकन सहयोग आउने हो त्यो सहयोग कसै कन्ट्रीको माथि डिपेन्ड भएर त्यो सहयोग आउनुभन्दा हामीले आफ्नै कन्ट्रीमा आफै सक्ष सच्चे, सक्षम भएर त्यो काम गर्न सकियो भने बढी बेटर हुन्छ जस्तो मलाई लाग्छ त्यसैले गर्दाखेरि हामी गोर्खाली हो र कहिले कहिले पनि कसैको अधीन नभएको कारणले यो पनि मलाई लाग्छ एक हिसाबले भन्यो भने हामीले चाहिँ कसैले दान दियो भन्दैमा त्यता खुसी भएर जानुपर्छ जस्तो मलाई लाग्दैन त्यही पनि पर्सनल्ली यो मेरो आफ्नो ओपिनियन हो त्यसमा अरूको पनि आफ्नो आफ्नो ओपिनियन रहन्छ अर्को हुनुहुन्छ सेक सेकुमा रिफङ अफिसियलजीले एकदमै हटको मुटुको गुलाबको चित्र पठाउनु भएको छ त्यसको लागि हृदयदेखि थ्याङ्क यू भन्न चाहन्छु स्याडो गेमरजीले हेलो भन्नुभएको छ वेलकम गर्न चाहन्छु त्यस्तै ट्रेकिङ एन्ड सोधेको रिपिटेडली पर्सन सोध्नुभएको छ पिजेड गेमिङजीले फर्स्ट भन्नुभएको छ थ्याङ्क यू भन्न चाहन्छु सबैजना मेरो लागि फर्स्ट हुनुहुन्छ ज्ञान डट कम जी आउनुभएको छ हेलो सर नमस्ते भन्नुहुन्छ सबैजना साथीहरूलाई नमस्कार गर्न चाहन्छु आजको लाइभ कार्यक्रममा स्वागत गर्न चाहन्छु साथीहरू भिडियोलाई लाइक चाहिँ गरिदिनु होला है साथीहरू कन्सुसाइन नगर्नु होला लाइक गरिदिनु होला किनभने लाइक गर्नुभयो भने मेरो हौसला बढ्ने छ थ्याङ्क यू भन्न चाहन्छु अग्रिम म्यान प्राडो कुरा मनपर्दो कुराजीले भन्नुहुन्छ गड लेभल अलवेज लभ एन्ड रेस्पेक्ट म पनि धेरै मिहिनेत गरेर ज्ञानमूलक भिडियोहरू बनाउँछु तर कसैले हेर्दैन हेर्छ एकदिन तपाईँ ढुक्क आउनुहोस् काम गर्दै जानुहोस् सुरु सुरुमा त टेक्निकल भ्यू च्यानलमा जब मैले सुरुवात गरेको थिएँ टेक्निकल भ्यू च्यानलमा पनि जस्तो अरू च्यानलहरूलाई अप्ठ्यारो परेको हुन्छ त्यही अप्ठ्यारो मलाई पनि परेको थियो कुनै बेलामा र सुरुमा मलाई कतिसम्म हुन्थ्यो भने मैले स्टार्टिङ जब आफ्नो च्यानल गरेँ मलाई कस्तो फिलिङ हुन्थ्यो भने कुनै कुनै बेलामा मलाई लाग्थ्यो मैले टेक्निकल भ्यू च्यानलको नाम चेन्ज गर्दा बढी भ्यू आउँछ कि वा मैले आफ्नो च्यानलको लोकेसन चेन्ज गर्दा बढी भ्यू आउँछ कि वा मैले कति कुरा सोचिरहेको थिएँ मैले पनि तर वास्तविकता के रहेछ भने हामीले रेगुलर काम गरेर कन्टेन्ट यस्तो दिनुपर्दो रहेछ जसलाई सब्सक्राइबर साथीहरूले भ्युवर साथीहरूले मन पराउनु हुन्छ कुने कुने चौल चौल। हो त्यस्तो कन्टेन्ट तपाईँले दिनुभयो भने आज तपाईँको च्यानल नचले तापनि फ्युचरमा भने तपाईँको त्यो कन्टेन्ट कुनै न कुनै बेला पनि चल्छ तपाईँलाई म भन्न चाहन्छु ल हेर्नुहोस् मेरै च्यानलको कुरा गर्ने हो भने लगभग यो फेब्रुअरी फेब्रुअरी जनवरीमा मेरो च्यानलमा भ्यू डिसेम्बरको तुलनामा जनवरीमा भ्यू अलि इन्क्रिज भयो फेब्रुअरी जब सुरु भयो नि हिजो तिन दिन पहिले फेब्रुअरीमा त एकदमै बुस्ट भयो अहिले च्यानलको रिच एकदम बढेको छ च्यानलमा भ्यू पनि एकदम धेरै आइरहेको छ र त्यो त्यसको पछाडि मैले यसो रिजन हेर्न खोजेँ कि किन यस्तो भएको छ भनेर रिजन चेकआउट गर्दाखेरि मैले थाहा पाएँ त्यो जुन मेरो च्यानल जुन छ नि च्यानलमा मैले बनाएका भिडियो सेयर मार्केटका भिडियो अहिले एकदमै भाइरल भइरहेछन् एकदम चलिरहेछन् धेरै मान्छेहरूले अहिले सेयर मार्केटको अहिले सेयर मार्केटमा तपाईँले सेयर एप्लाई कि नै सेयर खुलेको छ भनेपछि मैले त्यो पुरानो भिडियो जुन आइडल स्टेटमा थिएँ जुन अहिले चलिरहेका थिएनन् तिनी भिड भिडियो एक्कासी बुस्ट भएर चल्न थाले रिजन के भने अहिले सेयर मार्केटको सेयर मार्केटमा सेयर खुल्यो नयाँ आइपिओ खुल्यो त्यसलाई भर्नको लागि कसरी भर्ने सिआरएन नम्बर कसरी पत्ता लगाउने आइपिओको रिजल्ट कसरी हेर्ने यस्ता सबै कुराहरू सुरु भए त्यसैले गर्दा च्यानलको अटोमेटिकली भ्युज इन्क्रिज भयो ल हेर्नुहोस् त साथीहरू यदि मान मैले त्यो सेयर मार्केटको भिडियो नबनाएको भए कुनै बेलामा आज यो च्यानलमा त्यसले बुस्ट गर्थ्यो गर्दैन थियो त्यसैले गर्दा तपाईँले काम गर्नुपर्छ वेट गर्नुहोस् एउटा टाइम आउँछ त्यो बेलामा तपाईँको भिडियो चल्छ रेन्डमली तपाईँले काम गर्दै जानुपर्छ ट्रेकिङजीले सोधेको प्रश्नको उत्तर दिइसकेको छ सतश पोखेलजीले हेलो भन्नुभएको छ लम्साल भाइटीजीले हाई भन्नुभएको छ वेलकम गर्न चाहन्छु थ्याङ्क यू भन्न चाहन्छु राम्रा राम्रा इमोजीहरू पठाउनुभएको छ त्यसको लागि रेसएमएफएफजीले नमस्ते सर भन्नुभएको छ नमस्कार गर्न चाहन्छु सबैजना साथीहरूलाई साथीहरू हन्ड्रेड लाइक पुग्न एकदमै थोरै बाँकी छ लाइक प्लिज लाइक गरिदिनु होला सम्पूर्णलाई यू भन्न चाहन्छु भगवान्जीले युट्युबर भन्नुहुन्छ थ्याङ्क यू भन्न चाहन्छु अर्को यहाँनिर टेक्निकल सन्सेसजीले हेलो भन्नुभएको छ वेलकम गर्न चाहन्छु यहाँनिर केही प्रश्नहरू छुट्न सक्छन् साथीहरू रिपिटेडली भइसकेको हुनाले अनलाइन लर्निङ कसरी भन्नुहुन्छ स्याडो गेमर अनलाइन अर्निङ गर्ने धेरै माध्यम छन् तपाईँले युट्युब च्यानल खोलेर गर्न सक्नुहुन्छ वेबसाइट बनाएर गर्न सक्नुहुन्छ एप्लिकेसन डेभलप गरेर गर्न सक्नुहुन्छ फाइबरमा गएर तपाईँले अथवा तपाईँले फ्री गरेर अर्निङ गर्न सक्नुहुन्छ विभिन्न अप्सनहरू छन् तपाईँले कुन चुज गर्न सक्नुहुन्छ कुन भित्र क्षमता छ त्यसै अनुसार जान सक्नुहुन्छ केटु टु ज्ञानजीले भन्नुहुन्छ हेलो सर सब्स सक्सेसफुल युट्युबर बन्नमा कति टाइम लाग्छ सर प्लिज टेलमी भन्नुभएको छ मलाई लाग्छ सक्सेसफुल युट्युबर बन्नको लागि कमसेकम दुईदेखि तिन वर्षको समय लाग्छ र दुईदेखि तिन वर्ष यदि तपाईँले एकदमै डेडिकेटेड भएर तपाईँले आफ्नो युट्युब च्यानलमा समय दिनुभयो र कन्टेन्टमा पनि ध्यान दिनुभयो भने पक्कै पनि तपाईँ राम्रो युट्युबर बन्न सक्नुहुन्छ फेरि यस्तो हो तपाईँले टेक्निकल च्यानल खोल्नुहुन्छ कि तपाईँले अब क्याटेगोरी कुन चुज गर्नुहुन्छ त्यसमा पनि डिपेन्ड गर्छ मोस्टली के हुन्छ भने हामीले अर्को व्यक्तिले खोलेको च्यानल चलेको छ भन्दैमा च्यानल खोल्छौँ त्यसरी खोल्ने होइन तपाईँले के गर्नुपर्छ भने भित्र कस्तो क्षमता क्षमता छ त्यस अनुसारले च्यानल खोल्ने हो बल्ल तपाईँको च्यानलमा राम्रो भ्यू आउँछ राम्रो ग्रो गर्छ हन्ड्रेड लाइक पुगिसकेको छ सबैजना साथीहरूलाई थे थ्याङ्क यू भन्न चाहन्छु लाइक गरिदिनु भएकोमा नमस्कार गर्न चाहन्छु आजको लाइभ कार्यक्रममा इथिकल गेमजीले सर हजुरको टेक्निकल भ्यू च्यानल ब्रान्ड च्यानल हो, हो view brand कि पर्सनल च्यानल हो भनेर भनौँ इथिकल गेमजीले सोध्नुभयो एकदम राम्रो प्रश्न सोध्नुभयो यो मैले टेक्निकल भ्यु च्यानललाई सुरुवात गर्दाखेरि मैले एउटा आइडीको थ्रु मात्रै बनाएको थिएँ भनेपछि ब्रान्ड च्यानल थिएन पर्सनल च्यानल थियो पछि मलाई थाहा भयो कि यदि हामीले ब्रान्ड च्यानल बनाउँछौँ भने ब्रान्ड च्यानलका धेरै बेनिफिट छ ब्रान्ड च्यानलको बेनिफिटको कुरा गर्नुहुन्छ भने यदि तपाईँको ब्रान्ड च्यानल छ भने यदि तपाईँको युट्युब च्यानल डिलिट भयो भने कुनै कारणले डिलिट भयो ह्याक भएर ह्याकरले डिलिट गर्यो कुनै केसमा पनि त्यस्तो केसमा यदि पर्सनल च्यानल छ भने डिलिट भएको च्यानललाई तपाईँले रि ल्याउन सक्नुहुन्न युट्युबले त्यसलाई रि दिन सक्दैन तर तपाईँको ब्रान्ड च्यानल छ भने ब्रान्ड च्यानललाई युट्युबले रि दिन सक्छ ब्रान्ड एकाउन्ट भनेको त्यस्तो हुन्छ त्यही भएर साथीहरू मैले टु हन्ड्रेड के मेरो सब्सक्राइबर पुग्दाखेरि ठुलो रिस्क लिएर ठुलो रिस्क लिएर मैले आफ्नो टेक्निकल भ्यू च्यानललाई ब्रान्ड च्यानलमा कन्भर्ट गरिदिएँ ब्रान्ड च्यानलमा कन्भर्ट गर्दा मलाई एउटा फाइदा के भयो भने साथीहरू मेरो जुन पहिले टेक्निकल भ्यु च्यानलसित लिङ्क भएको मेरो इमेल आइडी थियो नि त्यो इमेल आइडी धेरै व्यक्तिहरूलाई लिक भइसकेको थियो धेरै व्यक्तिहरूलाई थाहा थियो कि यसको टेक्निकल भ्यू च्यानलको यो इमेल आइडी हो भनेर त्यसले गर्दा मलाई फ्युचरमा त्यो टेक्निकल भ्यू टेक्निकल च्यानलमा अप्ठ्यारो पर्न सक्ने सम्भावना धेरै थियो त्यही भएर मैले त्यो टेक्निकल च्यानल जुन छ मेरो टेक्निकल भ्यू च्यानल त्यसमा मैले अर्को आइडीलाई लिङ्क गराउन पाएँ किनभने मेरो ब्रान्ड एकाउन्ट बनेको थियो मैले बनाइसकेको थिएँ तर ब्रान्ड एकाउन्ट बनाउँदा मलाई एकदमै प्रब्लम भएको थियो है साथीहरू रिजन के भने मेरो दुई हजार टु हन्ड्रेड के सब्सक्राइबर पुगेको थियो त्यसले गर्दा मेरो टिक बटन थियो नि त्यो टिक बटन तिन दिनको लागि मेरो च्यानलबाट हटेको थियो तिन दिनको लागि टिक बटन नै हट्यो मेरो भेरिफिकेसन ब्याच त्यसले गर्दा मलाई धेरै ठुलो तनाव भएको थियो तर आफ्टर थ्री डे त्यसले अटोमेटिकली युट्युबले त्यो टिक बटन दियो त्यसपछि मेरो कस्टम युआरएल जुन टेक्निकल भ्युज भनेर कस्टम कस्टम युआरएल छ त्यो पनि युट्युबले डिलिट गरिदिएको थियो अनि त्यो एकदमै मलाई त्यस बेलामा पनि अप्ठ्यारो भएको थियो र मैले पछि युट्युबलाई रिक्वेस्ट गरेँ युट्युबले फेरि मेरो युट्युब डट कम सेलेस टेक्निकल भ्यु भनेर बनाइदियो त्यो पनि मलाई सजिलो भयो अनि मैले आफ्नो च्यानललाई ब्रान्ड एकाउन्टमा कन्भर्ट गर्न सफल भएँ र ब्रान्ड एकाउन्ट बनाइसकेपछि च्यानलको रिच पनि अलि फरक पर्दो रहेछ कि जस्तो मलाई लाग्छ त्यति मात्रै रिजन त नहोला तर पनि मलाई केही चाहिँ फरक हुन्छ जस्तो लाग्छ यदि तपाईँले आफ्नो च्यानललाई ब्रान्ड बनाउनुहुन्छ भने ब्रान्ड एकाउन्ट कसरी बनाउने मैले भिडियो बनाएको चाहिँ हेर्न सक्नुहुन्छ सेभेन्टी सेभेनजना लाइभ आउनुभएको छ सबैजनालाई वेलकम गर्न चाहन्छु आइदिनु भएकोमा थ्याङ्क यू भन्न चाहन्छु सर टिकटक भेरिफाई कसरी गर्ने भनेर भन्नुभएको छ मोस्टली के हुन्छ भने टिकटकलाई भेरिफाई गर्नको लागि मलाई लाग्छ वान मिलियन तपाईँको सब्सक्राइबर तपाईँको फलोवर पुगेको हुनुपर्छ वान मिलियन फलोवर पुगेको हुनुपऱ्यो र तपाईँले टिकटकमा त्यस्तै किसिमको काम गरेको हुनुपऱ्यो बल्ल भेरिफाई गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई वा तपाईँ एउटा सेलिब्रिटी हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि टिकटकमा भेरिफाई हुन सक्नुहुन्छ र यसको बारेमा मैले पुरै डिटेलली मैले बुझेर तपाईँलाई पछि बताउँछु अहिले मलाई यसको फुल नलेज भएन अर्को प्रश्न म यहाँनिर पिकअप गर्न गइरहेको छु धेरै प्रश्नहरू सोधिराख्नु भएको छ केही प्रश्न छुट्न सक्छन् साथीहरू बुझ्नु होला यहाँनिर सोध्नुहुन्छ पिजिआटी गेमिङजीले सर युट्युबमा भएको सर्ट भिडियो टिकटकमा हाल्न मिल्छ कि नै भन्नुभएको छ मिल्छ तपाईँले के गर्नु होला भने गर युट्युबमा भएको जस्ताको तस्तै फुल नराख्नु होला केही कट गरेर राखिदिनु होला मिल्छ इजिली मिल्छ अर्को भन्नुहुन्छ सर मुडा गेमरजीले कि गेमरलाई सब्सक्राइब गरिदिनु भन्नुभएको छ ओके तपाईँले हेर्दै गर्नु होला अनि देवेन्द्रजीले सोध्नुहुन्छ फेसबुकमा आइडेन्टिटी भेरिफाई कसरी हटाउने आइडेन्टिफाई कसरी हटाउने भनिदिनु न भन्नुभएको छ आइडेन्टिफाई भन्ने मैले बुझिनँ नि कुरो आ, यो अलिक क्लियरली भन्नु होला सर टिकटक भेरिफाई मैले पिकअप गरिसकेँ पिजेड गेमिङले सर युट्युबमा भनेको मैले पिकअप गरिसकेको छु अलि डाउनमा गएँ फ्याक्ट्स एनपिजीले भनेको छ सर टिकटक भेरिफाई मैले अलरेडी पिकअप गरिसकेको छु यसको डिटेलली तपाईँलाई म पछि जानकारी गर्छु फेसबुकमा आइडेन्टिटी भेरिफाई कसरी आइडेन्टिटी कसरी भन्नुभएको छ यो मैले रिपिटेडली हेरिसकेको छु के टु ज्ञानजीले सर म मोटिभेसनल भिडियो बनाउँछु सर थर्टी भिडियो बनाइसकेको छु तर मेरो कन्टेन्ट हिन्दीमा छ भन्नुभएको छ हिन्दीमा भएर फरक पर्दैन तपाईँले यदि राम्रो तरिकाले मोटिभेट गर्न सक्नुहुन्छ भने तपाईँले हिन्दीमा पनि राम्रो ग्रो गर्न सक्नुहुन्छ तर मलाई के लाग्छ भने इन्डियामा हिन्दीमा मोटिभेसनल च्यानल एकदम धेरै छ तपाईँले आफ्नो स्पिचलाई अलि पर्फेक्ट बनाएर गर्नुपर्ने हुन्छ नत्र पनि भाइरल हुन सक्नुहुन्न जस्तो लाग्छ मलाई एट्टीजना लाइभ हुनुहुन्छ सम्पूर्ण साथीहरूलाई फेरिबाट वेलकम गर्न चाहन्छु आजको फ्राइडे लाइभ कार्यक्रममा र साथीहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि भिडियोलाई लाइक गर्नुहोला किनभने तपाईँहरूको लाइकले गर्दा मलाई हौसला मिल्नेछ एकदमै थ्याङ्क यू भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई हेलो है। दाई नमस्ते भन्नुभएको छ नमस्कार गर्न चाहन्छु रोमान्टिक नोलेजीलाई अनि सम्पूर्ण साथीहरूलाई नमस्कार गर्न चाहन्छु देवेन्द्रजीले यहाँनिर कमेन्ट गरिसक्नु भएको छ मैले पिकअप गरिसकेको छु अर्को प्रश्न म अलिकति डाउनमा गएँ साथीहरू सर पाइ नेटवर्कको बारेमा भनिदिनु न भने पाई एउटा माइनिङ एप्लिकेसन हो जसको थ्रु हामीले माइनिङ गरेर फ्युचरमा त्यसबाट केही अर्निङ हुन्छ कि भनेर माइनिङ गर्ने हो र अहिले त्यस्तो कुनै अपडेट आएको छैन मलाई लाग्छ फ्युचरमा जस्तै डजी कोइनहरू यस्ता खाल खालका कोइनहरू पनि नेपालबाट पनि कतिपय व्यक्तिहरूले गरेका थिए र त्यसबाट अर्निङ गरेका थिए फ्युचरमा हुनसक्छ पाइबाट पनि राम्रो अर्निङ हुनसक्छ त्यसैले गर्दा तपाईँले अब गर्नुभएको छ भने त्यसलाई गर्दा उपयुक्त नै हुन्छ जस्तो लाग्छ मलाई तर मैले पर्सनली भने रेकमेन्ड गर्दिनँ शिवु शिवाजीले भन्नुहुन्छ एनिमलको भिडियो बनाउँदा कस्तो हुन्छ एनिमलको भिडियो बनाउनुहोस् तर एनिमललाई चाहिँ पोजिटिभ तरिकाले ट्रिट गरेको भिडियो बनाउनु होला नेगेटिभ नेगेटिभिटी फैलाउने किसिमले एनिमललाई हार्म गर्ने किसिमले नबनाउनु होला त्यस्ता खालका भिडियोमा समस्या हुनसक्छ अजित दनवार जिलेश्वर पाएँ मैले पिकअप गरिसकेको छु राजसाई ब्लक सर म टिकटकर बन्ने तर कसैले गिफ्ट गरेको डलर विड्र कसरी गर्ने भनेर भन्नुभएको छ यो बारेमा पनि धेरै साथीहरूले सोध्नुभएको छ अब पर्सनल्ली मेरोमा डलर का डलर आइसकेको छैन त्यसैले गर्दा मैले त्यसको बारेमा फुल्ली जानकारी दिन सकेको छैन हेरौँ फ्युचरमा म पनि टिकटकर बन्ने सोच त बनाएको छु तर बने बन्न सकेको छैन आजको टपिकमा मैले त्यही पिकअप गरेको छु टिकटकर बन्ने कि युट्युबर बन्ने अब टिकटकर बन्दा एउटा फाइदा के छ भने तपाईँको फेम नेम फेम एकदम धेरै हुन्छ धेरै मान्छेले चिन्छन् अहिले तपाईँलाई थाहा हुनुपर्छ गएको समयमा फेसबुकलाई पनि टिकटकले उछिनेको छ धेरै व्यक्तिहरू फेसबुकतिर फेसबुकलाई छोडेर टिकटकतिर आफ्नो समय बिताउन थालेका छन् त्यसैले गर्दा टिकटकमा यदि तपाईँले भिडियोहरू बनाउनुहुन्छ भने तपाईँको नेम फेम छिटो हुन्छ यसबाट तपाईँले के गर्न सक्नुहुन्छ भने कुनै मुभीमा सङ्गहरूमा छिटो खेल्ने सम्भावना बढेको हुन्छ त्यसबाट तपाईँले अर्निङ गर्न सक्नुहुन्छ तपाईँको टिकटक एकाउन्ट सफल भयो भने तपाईँले स्पोन्सर पाउन सक्नुहुन्छ कुनै कम्पनीले तपाईँलाई यसबारेमा भनिदिनुहोस् मैले तपाईँलाई यति पैसा दिन्छु भनेर पनि तपाईँले इन्कम गर्न सक्नुहुन्छ टिकटकमा लाइभ बसेर पनि पैसा कमाउन सक्नुहुन्छ तर टिकटकमा लाइभ बसेर पैसा कमाउनको लागि तपाईँले रेगुलर बसिराख्नुपर्ने हुन्छ त्यो भने एउटा बाध्यता देख्छु मैले जुन युट्युबमा छैन त्यस्तो त्यस्तै टाइम मलाई के लाग्छ भने टिकटकको एउटा नराम्रो पक्ष मलाई लाग्छ टिकटकमा बनाएको सबै भिडियोबाट अर्निङ हुँदैन कि पैसा कमाउन सकिँदैन हामीले मलाई के लाग्छ भने टिकटकले जति व्यक्तिहरूले दुःख गरेका छन् सबैले एउटा सानो सर्ट भिडियो बनाउनुको लागि त समय खर्च गर्नुहुन्छ सम्पूर्णलाई टिकटकले केही न केही पैसा दिनुपर्छ जस्तो लाग्छ मलाई त्यो गर्नु गऱ्यो भने टिकटकले बल्ल अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई किनभने हामी जस्ता धेरै जसो क्रिएटर हुनुहुन्छ टिकटकमा भिडियो बनाउँछ कति दुःख गरेर भिडियो बनाउनुहुन्छ तर ती भिडियोबाट उनीहरूले अर्निङ त गर्न पाउनुहुन्न नि त्यो चाहिँ नराम्रो पछाडि लाग्छ मलाई टिकटकको तपाईँलाई कस्तो लाग्छ यो पक्कै पनि तपाईँले पनि यो पक्षलाई नराम्रो नै भन्नुहुन्छ होला र मलाई के लाग्छ भने टिकटकमा यदि त्यसबाट इन्कम हुँदैन भने अलिकति टाइम कन्ज्युमिङ छ कि जस्तो लाग्छ टाइम वेस्टिङ वेस्ट अफ टाइम टाइमको बर्बादी किनभने अब त्यहाँबाट कुनै बेनिफिट हुँदैन लाइभ बस्न पर्यो जति बेला पनि हामी लाइभ बस्न सकिँदैन हामीलाई अप्ठ्यारो हुन्छ त्यसैले गर्दाखेरि टिकटकका यो नेगेटिभ पक्ष मैले देख्छु अब युट्युबका बारेमा पनि हामीले कुरा गर्नेछौँ केही साथीहरूको प्रश्न पिकअप गर्न गइरहेको छु हेलो सर नमस्ते भन्नुहुन्छ एकजना साथीले नमस्कार गर्न चाहन्छु सबैजना साथीहरूलाई नमस्कार गर्न चाहन्छु साथीहरू तपाईँहरू आइसकेपछि एउटा लाइक त गर्नुपर्छ कन्जुसै नगर्नु होला एट्टी फोरजना लाइभ हुनुहुन्छ लाइक गरिदिनु होला टु हन्ड्रेड लाइकको टार्गेट छ पुरा गरिदिनु होला पवन दा दाहालजीले ढकालजीले सोध्नुहुन्छ तपाईँलाई के लाग्छ नेपालमा क्रिप्टो करेन्सी नेपाल गभर्मेन्टले एलाउ गर्छ कि नै अनि अहिले हामी थोरै थोरै क्रिप्टो करेन्सीमा काम गऱ्यो भने के हुन्छ हजुर होला हजुर क्यान यु गिभ मी यो सजेसन भन्नुको चाहिँ पवन ढकालजीलाई म एउटा कुरा के भन्न चाहन्छु भने पहिलो कुरा त क्रिप्टो करेन्सी नेपालमा इलिगल छ र अहिले सरकारले क्रिप्टोसित रिलेटेड कारोबार गर्ने व्यक्तिहरूलाई एकदमै वार्निङ गरिरहेको छ यस्तो अवस्थामा यसलाई इग्नोर गर्न हुँदैन जस्तो लाग्छ मलाई र किनभने इलिगल भएको हुनाले कुनै पनि बेलामा कसैले पनि उजुरी दियो भने त्यस्तो अवस्थामा अप्ठ्यारोमा पर्न सक्छ कुनै पनि व्यक्ति जसले क्रिप्टोमा इन्भेस्ट गरिरहेको छ मलाई लाग्छ फ्युचरमा नेपालले क्रिप्टो करेन्सीलाई लिगल गराउँछ होला किनभने नजिकको छिमेकी कन्ट्री इन्डियाले पनि लिगल गरायो थर्टी पर्सेन्ट ट्याक्स लिने तर लिगल भने गराउने भनेर उसले घोषणा गर्यो र नेपालमा जति पनि कानुनहरू आउँछ म्याक्सिमम् इन्डियासित इन्डियालाई हेरेर नै आउँछ त्यसैले गर्दा मलाई लाग्छ फ्युचरमा क्रिप्टो करेन्सी नेपालमा पनि लिगल हुनसक्छ लिगल भयो भने त्यस्तो अवस्थामा क्रिप्टो करेन्सीबाट अर्निङ गर्ने धेरै नै माध्यम छन् म मा तपाईँलाई आफै भन्छु यदि क्रिप्टो करेन्सी लिगल हुन्छ भने हामी क्रिएटरहरूले पनि क्रिप्टो करेन्सी रिलेटेड uh, भिडियो बनाएर तपाईँहरूलाई पनि धेरै अर्निङ रिलेटेड भिडियो बनाएर दिन सकिन्छ तर के गर्ने अहिले लिगल छैन त्यसैले गर्दाखेरि त्यस्ता भिडियो बनाउन मिल्दैन हामीले बनाइसके बनाउन सकिरहेका छैनौँ तर फ्युचरमा भने नेपालमा क्रिप्टो करेन्सी लिगल हुँदाखेरि भने त्यसबाट बेनिफिट हुनसक्छ तर अहिलेबाट भएको भए त्यस्तो केसमा पनि हामीलाई धेरै नै सजिलो हुन्थ्यो के गर्ने अहिलेसम्म त्यस्तो भइसकेको छैन अर्को प्रश्न यहाँनिर गर्नु छ सर तपाईँलाई के लाग्छ नेपालमा क्रिप्टो मैले पिकअप गरेँ एनडिडिवाइजीले अब त युट्युबर र टिकटकर दुईवटा बन्न बक्सिस छ वाइटिभी पनि युट्युब टिकटक ब्यान बन्न पुगिसक्यो यु युट्युबरको च्याम्प पनि गयो गयो अब भनेर भन्नुभएको छ यस्तो छ मलाई के लाग्छ भने युट्युबर र टिकटकरको कुरा गर्ने भने टिकटकले अहिले उछिनेको छ रियलमा सर्ट भिडियोमा टिकटक टप नै छ कसैले पनि जित्न सक्दैन युट्युबले पनि सर्ट भिडियो ल्याइ प्लेटफर्म ल्याएको छ र मलाई के लाग्छ भने टिकटकले युट्युबलाई उछिन्नको लागि टिकटकले युट्युब जस्तै लङ भिडियोको अप्सन पनि ल्याउनुपर्छ र युट्युबमा तपाईँले हेर्न सक्नुहुन्छ एकदमै नलेजका कुरा तपाईँले युट्युबमा पाउनुहुन्छ एउटा कुरा सोच्नुहोस् तपाईँले केही कुरा जान्नु भएन मान्नुहोस् तपाईँले केही कुरामा केही टपिक भएको छैन केही कुरा जान्नु भएको छैन भने तपाईँले कहिले पनि टिकटकमा गएर त्यो कुरा सर्च गर्नुहुन्न तपाईँले कहाँ सर्च गर्नुहुन्छ युट्युबमा आएर सर्च गर्नुहुन्छ किनभने तपाईँलाई थाहा छ कि कुनै पनि कुराको समाधान युट्युबमा हुन्छ भनेर तर टिकटकमा कुनै पनि कुराको समाधान हुन्छ भनेर तपाईँ जानुहुन्न तपाईँ खालि टाइम पास गर्नको लागि जानुहुन्छ कसले कसरी कसरी हँसाइरहेको छ कसैले के मजाक गरेको छ त्यो कुरा हेर्न जानुहुन्छ त्यसैले गर्दाखेरि मलाई के लाग्छ भने युट्युबमा जुन प्लेटफर्म छ युट्युबले आफ्नो यस्तो प्लेटफर्म बनाइसकेको छ जसमा नलेजेबल कुराको कु भरमार छ त्यसैले गर्दा कुनै पनि प्लेटफर्मले युट्युबको जुन नलेजेबल कुराहरू छ त्यसलाई डिक्रिज गराउन सक्दैन जस्तो लाग्छ मलाई त्यति छिटो तर टिकटकको सर्ट प्लेटफर्म भएको हुनाले टिकटकले यदि टिकटक क्रिएटरहरूलाई सर्ट भिडियो प्लेटफर्मबाट पनि केही जस्तै युट्युबले दिइरहेको छ त्यस्तो दिन्छ भने मलाई लाग्छ त्यस्तो अवस्थामा युट्युबले कहिले पनि सर्ट भिडियोबाट टिकटकलाई जित्न सक्दैन जस्तो लाग्छ अब तपाईँलाई कस्तो लाग्छ त्यो भन्नु होला रोमान्टिक रोमान्टेक्नोलोजीले भन्नुहुन्छ दाइ मैले नयाँ भिडियो अपलोड गर्दा अटो मोनिटाइज हुँदैन वाइट स्टुडियोमा गएर अन गर्नुपर्छ यो च्यानल मोनिटाइजेसन भए पनि न्यू अपलोडहरू अटो मोनिटाइज हुनुपर्ने होइन र हुँदैन प्रत्येक पटक तपाईँले भिडियो अपलोड गर्ने बेलामा मोनिटाइजेसनको अप्सनलाई अन नै गर्नुपर्ने हुन्छ यदि अन गर्नु भएन भने तपाईँको त्यो मोनिटाइज हुँदैन अटोमेटिकल्ली यो हाम्रोमा पनि त्यस्तै हुन्छ त्यसैले गर्दाखेरि तपाईँले प्रत्येक पटक नै युट्युबमा त्यो मोनिटाइजेसन गर्नुपर्ने हुन्छ हाम्रोमा पनि त्यही गर्छौँ त्यस्तै गर्नु होला कृष्ण दत्तजीले सोध्नुहुन्छ आइएम नर्मल पर्सन क्यान आई फे क्यान आई फेसबुक पेज भेरिफाई विथ गभर्मेन्ट आइडी भन्नुभएको छ नेपालबाट हुँदैन विदेशमा बसेको साथीलाई तपाईँले रिक्वेस्ट गरेर गर्न सक्नुहुन्छ साथीहरू सेभेन्टी सेभेनजना लाइभ आउनुभएको छ फ्राइडे लाइभ कार्यक्रममा आफ्नो अमूल्य समय खर्च गरेर यो चिसोको बेलामा पनि यो चिसोको बेलामा पनि लाइभमा बसिदिनु भएको छ ती सम्पूर्ण साथीहरूलाई एकदमै हृदयदेखि थ्याङ्क यू भन्न चाहन्छु र तपाईँ आइसकेपछि आजको यो लाइभ कार्यक्रमलाई लाइक पनि गरिदिनु होला किनभने म पनि चिसोमा बसिरहेको छु सबैजनालाई नमस्कार गर्न चाहन्छु शिव टेक्निकलजीले सर मेरो टेक्निकल नेम राखेर टेक्निकल भिडियो भन्दा बनाउँदा भन्दा बढी अनलाइन अर्निङको बारेमा बनाउँछु यसको बारेमा भन्नुहोस् न भन्नुभएको छ यस्तो छ टेक्निकल राखेर तपाईँले अनलाइन अर्निङको टपिकमा भिडियो बनाउन पाउनुहुन्छ किनभने त्यसमा टेक्निकल कुरा नै रहन्छ टेक्नोलोजी टेक्निकल्ली कसरी त्यो अर्निङ गर्ने त्यो बताउनु पर्ने हुन्छ त्यसले गर्न सक्नुहुन्छ कुनै फरक पर्दैन तपाईँको अर्निङ पनि राम्रो हुन्छ त्यस्तो गर्दाखेरि तर त्यही हो यो अर्निङ रिलेटेड भिडियो बनाउँदा अलिकति स्क्यामहरू जुन स्क्यामिङ साइटहरू हुन्छन् त्यसमा चाहिँ चा बच्नुपर्छ भोलिको चा, समयमा युट्युब च्यानललाई त्यसले अप्ठ्यारो पार्न सक्छ कुनै पनि बेलामा त्यो कुरा ध्यान दिनु दिनुहोला दिपेन्द्रजीले भन्नु देवेन्द्रजीले भन्नुहुन्छ फेसबुक लकड भएको छ कसरी ओपन फेसबुक लक भयो भने वान विक आफ्टर वान विक ट्राई गर्नु होला अनलक हुन्छ मैले भिडियो बनाएको छु ट्राई गर्नु होला त्यसरी कृष्ण यादवजीको मैले पिकअप गरिसकेको छु अनुप पौडेलजी भन्नुभएको छ सर अनलाइन लर्निङको बारेमा भिडियो बनाउन बनाउनु न भन्नुभएको छ मैले कसरी बनाउने अब अनलाइन लर्निङको जेन्वेन कुराको मैले अलरेडी भिडियो बनाएको छु र पर्सनली मैले जुन रेकमेन्ड गर्छु तपाईँलाई वेबसाइट युट्युब अब टिकटक पनि छ भन्न सकिन्छ अनि त्यस्तै तपाईँले आरू आरू ता अरू प्लेटफर्महरू जस्तै फ्रिलान्सिङ त्यस्तै तपाईँले एउटा एप्लिकेसन डेभलपमेन्ट यस्ता प्रोसेसबाट वेबसाइट क्रिएसनबाट तपाईँले अर्निङ गर्न सक्नुहुन्छ यो मेथडहरू अलिकति डिफिकल्ट छ अलिकति यसमा तपाईँले टाइम समय अलि बढी दिनुपर्ने हुन्छ त्यो कुरा ध्यान दिएर तपाईँले गर्न सक्नुहुन्छ भने इजिली तपाईँले अर्निङ गर्न सक्नुहुन्छ अदरवाइज यिनी नै अलिक अलिकति अरू सोर्सहरू जुन छन् अलिकति लिमिटेड टाइम सर्चहरू त्यसबाट खासै फाइदा हुनु गणेशजीले सोध्नुहुन्छ नमस्ते सर भन्नुभएको छ गणेशजीले नमस्कार गर्न चाहन्छु आशिष वाइटिजीले भन्नुहुन्छ सर मेरोमा हनी गेनमा खालि ओभर युज भनेर आएको छ सर दस दिन जति भयो यस्तो हुन्छ तपाईँको जुन वाइफाई छ त्यसबाट धेरै मोबाइलहरू कनेक्ट भएको छ होला धेरै मोबाइल कनेक्ट हुँदा त्यस्तो भन्छ तपाईँले के गर्नुहोस् भने एकचोटि तपाईँको वाइफाईको पासवर्ड चेन्ज गरिदिनुहोस् त्यसरी गर्नुभयो भने तपाईँले इजिली गर्न सक्नुहुन्छ मलाई लाग्छ त्यसरी गर्न सकिन्छ डेली एउटा भिडियो हाल्दा पनि युट्युब च्यानल किन डाउन हुन्छ भन्नुभएको छ यस्तो हुन्छ विपुलजीले सोध्नुभएको छ युट्युब च्यानलमा तपाईँले डेली भिडियो हाल्दैमा हुँदैन क्वान्टिटीमा मात्रै तपाईँ नजानुहोस् क्वालिटीमा पनि जानुहोस् अलिकति क्वालिटी, क्वालिटी तपाईँले मेन्टेन गर्नुभयो भने र टपिक जुन हुन्छ ट्रेन्डिङ टपिकलाई चुज होला कतिपय अवस्थामा हामीले के गर्छौँ भने युट्युबमा भिडियो बनाउँछौँ हामीलाई लाग्छ भिडियोको भिडियो मात्रै बनाएर चल्छ जस्तो लाग्छ तर त्यस्तो हुँदैन युट्युबलाई युट्युबमा कस्तो खालको कुरा सर्च भइरहेको छ कस्ता खालका कन्टेन्ट खोजिरहेछन् व्यक्तिहरूले त्यही विषयमा तपाईँले युट्युब भिडियो बनाउनु भयो भने तपाईँको च्यानल चल्छ एकदम राम्रो चल्छ पवन ढकालजीले इफ सम वान कम्प्लेन्ट गर्यो भने पुलिसले लाई थाहा हुन्छ होइन बट इफ नो वान से देन एनी एनी पुलिसले क्यान नो द्याट वी आर डुइङ वर्क इन क्रिप्टो करेन्सी थाहा हुँदैन जबसम्म पुलिसलाई कसैले कम्प्लेन्ट गर्दैन नि पुलिसले कसैको बारेमा जानकारी लिने प्रयास गर्दैन जस्तो लाग्छ मलाई किनभने कुनै पनि कन्ट्रीमा अब जस्तै uh, नेपालमा चार लाखभन्दा धेरै व्यक्तिहरूले क्रिप्टो करेन्सीमा लगानी गरेका छन् अब त्यो चार लाख व्यक्तिहरूलाई सर्च आउट गर्नको लागि एउटा साइबर टिम बनाउनु पर्ने हुन्छ प्रत्येक व्यक्ति सर्च गर्नलाई साइबर टिम बनाउनु पर्छ पर इभन कतिपयले भिपिएन के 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 युज गरेर पनि गरेका हुन्छन् त्यसरी पत्ता लगाउन सक्दैन पुलिसले त्यसैले गर्दा उन पुलिसमा यदि कसैले कम्प्लेन गरिदियो कि यो व्यक्तिले मलाई क्रिप्टो सेल गर्यो वा मेरो सेल गर्दाखेरि उसले मलाई धोकाधडी गर्यो यस्ता खालका कुरा भयो भने बल्ल सर्च हुन्छ त्यसरी फस्ने सम्भावना हुन्छ अदरवाइज केही पनि फरक पर्दैन आजको यो जाडो मौसममा बहत्तरजना अहिले पनि लाइभमा हुनुहुन्छ छ्याहत्तरजना सम्पूर्ण साथीहरूलाई थ्याङ्क यू भन्न चाहन्छु आफ्नो अमूल्य समय खर्च गरेर लाइभ कार्यक्रममा बसिदिनु भएकोमा आइसकेपछि साथीहरू प्लिज भिडियोलाई लाइक गरिदिनु होला सबैजनालाई नमस्कार गर्न चाहन्छु अस्मिता चौधरीजीले टिकटकबाट कसरी इन्कम हुन्छ भनेर भन्नुभएको छ टिकटकबाट अर्निङ गर्ने माध्यमहरू भन्नुहुन्छ भने स्पोन्सरबाट अर्निङ हुन्छ जस्तै मान्नुहोस् तपाईँ टिकटकमा राम्रो सफल बन्नुभयो तपाईँले टिकटक बनाउँदा बनाउँदै एकदमै धेरै तपाईँ टिकटकमा काम गरिराख्नुभएको छ भने कम्पनीहरू तपाईँसँग आउँछन् अब कम्पनीहरू तपाईँसँग आउँछन् र तपाईँलाई भन्छन् कि एउटा भिडियो बनाइदिनुहोस् हाम्रो बारेमा सानो सर्ट भिडियो अनि तपाईँले त्यो भिडियो बनाइदिनु भयो भने त्यस बापत तपाईँले पैसा पाउनुहुन्छ हो त्यही हो अर्निङ र अर्को यदि मानुहोस् तपाईँको टिकटकमा राम्रो फलोवर सङ्ख्या छ फलोवर बेस राम्रो छ भने त्यस्तो अवस्थामा तपाईँले टिकटकमा इजिली लाइभ बसेर पैसा कमाउन सक्नुहुन्छ लाइभमा बसेपछि तपाईँले लाइभ बसेर जस्तै कति तीब, कतिपय मैले देख्छु लाइभमा बसेर उसलाई गएर तपाईँले फलो गर्नुहोस् यसलाई अनफलो गर्नुहोस् अनि स्क्रिनमा डबल टच गर्नुहोस् यताउता यस्तो यस्तो चलिरहेको हुन्छ हो त्यहाँबाट पनि अर्निङ हुन्छ त्यहाँबाट अर्निङ कसरी हुन्छ भने जस्तै मान्नुहोस् तपाईँले मेरो लाइभ हेर्नुभएको छ तपाईँले मैले गरेका कुराका नि मन पराउनु भयो तपाईँलाई राम्रो लाग्यो मैले भनेका कुरा तपाईँलाई मन परे र तपाईँले सबै कुरा राम्रो चित्त बुझाउनु भयो भने तपाईँले मलाई गिफ्ट गर्नुहुन्छ त्यसमा मलाई लाग्छ टिकटकमा जुन क्इनहरू गिफ्ट हुन्छ त्यो गिफ्ट गरेको क्वाइनको एउटा प्राइस छ त्यो पैसा जुन छ तपाईँले आफ्नो ब्याङ्कमा तपाईँको जस्तै टिकटक एकाउन्टमा कति एमाउन्ट थुप्रिएर बस्छ त्यो थुप्रिएको एमाउन्टलाई तपाईँले पैसामा कन्भर्ट गरेर ब्याङ्कमा ल्याउन सक्नुहुन्छ चा। ब्याङ्कमा ल्याउने प्रक्रियाको बारेमा मैले देखेको छैन अहिलेसम्म भिडियोहरू त्यसको बारेमा आगामी समयमा मैले बनाउन सकेँ भने पक्कै पनि तपाईँहरूमा आज एउटा भिडियो लिएर आउने प्रयास गर्नेछु अब म टिकटकमा एक हजार एक हजार फलोवर नपुगेको हुनाले म लाइभ बस्न सकेको छैन र टिकटकमा मैले भिडियो बनाएर राख्न नसकेको हुनाले त्यसरी काम गर्न सकेको छैन तपाईँले मिल्छ भने फलो गरिदिनु होला टिकटकमा पनि मलाई र त्यहाँबाट फ्युचरमा मैले यदि लाइभ बस्दाखेरि त्यहाँबाट कुनै क्वेनहरू अर्निङ भयो भने त्यसबाट मिल्दो रहेछ कि नै तपाईँहरूलाई सेयर गर्नेछु एकदमै थ्याङ्क यू भन्न चाहन्छु प्रश्न सोध्नु भएको छ सर हजुरलाई सी प्रोग्राम सिक्न कति टाइम लाग्यो केही एक्सपिरियन्स सेयर गर्नु न प्लिज भन्नु छ कुमार अधिकारीजीले मैले मेरो एमएससी कम्प्युटर साइन्स हो कम्प्युटर साइन्समा हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजको कुरा गर्नुहुन्छ भने मैले क्युबेसिक प्रोग्रामिङ पास्कल जाभा अनि सी net net, C, इनी सी प्लस प्लस सी सार्प पनि हामीले हल्का फुल्का सिकेका थियौँ डट नेट भन्ने एउटा हुन्छ डट नेट अनि त्यसपछि भिजुअल सी अनि भिजुअल बेसिक यिनी प्रोग्रामिङ ल्याङ्ग्वेज हामीले सिकेका थियौँ र त्यो बेलामा सी प्रोग्रामिङ मलाई पनि सि मैले पनि सी प्रोग्रामिङको टपिक जुन थियो हाम्रो सी प्रोग्रामिङको जुन बुक थियो त्यो सी प्रोग्रामिङ सिक्दाखेरि हामीलाई पनि सुरुमा डिफिकल्टी चाहिँ भएको प्रोग्रामिङ भनेको लोजिकल कन्सेप्ट हुन्छ त्यसैले गर्दा प्रोग्रामिङ लोजिक बुझ्न जरुरी हुन्छ अब प्रोग्राममा धेरै हुन्छ एउटा बेसिक कुराहरू हामीले सिक्दै जान्छौँ भने बेसिक कुरा सिकिसकेपछि त्यसैमा तपाईँले लुपिङ सिक्नुपर्ने हुन्छ एरे सिक्नुपर्ने हुन्छ तपाईँले फङ्सन सिक्नुपर्ने हुन्छ फङ्सन कम्प्लिट गरेपछि तपाईँले फाइल ह्यान्डलिङका टपिकहरू रहन्छन् अब्जेक्ट ओरिएन्टेडमा जान सक्नुहुन्छ सी प्लस प्लस अब्जेक्ट ओरिएन्टेडमा त्यस्तै तरिकाले तपाईँले विभिन्न प्रोग्रामिङ गर्नुपर्ने हुन्छ धेरै मेथडहरू हुन्छन् डिफिकल्टी सबैलाई हुन्छ प्रोग्रामिङमा तर मलाई कस्तो लाग्छ भने यदि तपाईँले प्रोग्रामिङमा बेटर राम्रो रिजल्ट ल्याउन चाहनुहुन्छ भने त्यस्तो केसमा तपाईँले प्रोग्रामिङ स्किल डेभलप गर्नुको लागि तपाईँले लङ टाइम प्रोग्रामिङ प्रोग्राम डेभलप गरेको हुनुपर्छ तपाईँले विभिन्न क्वेसनहरू सर्च गरेर टिचरले एउटा पढाउनु भयो भने त्यसैमा मात्रै डिपेन्ड नहुने मल्टिपल क्वेसनहरू तपाईँले आफै पनि कम्प्युटरमा बसेर सर्च आउट गर्नुहुन्छ सल्भ गर्नुहुन्छ भने तपाईँले इजिली प्रोग्रामिङमा ग्रो गर्न सक्नुहुन्छ तपाईँलाई थाहा हुनुपर्छ आजभोलि प्रोग्रामिङबाट विभिन्न जस्तै इथिकल ह्याकरदेखि लिएर सबै व्यक्तिहरू यही प्रोग्रामिङ स्किलबाट नै बनेका हुन्छन् र मलाई पनि सी प्रोग्रामिङ सिक्दाखेरि एक वर्ष समय लागेको थियो किनभने फर्स्ट इयरमा सी प्रोग्रामिङ अनि सेकेन्ड इयरमा हाम्रो सी प्लस प्लस रहन्थ्यो त्यसैले गर्दा एडभान्स प्रोग्रामिङमा जाँदाभन्दा पहिले तपाईँले सी सिक्नुपर्छ सीभन्दा पहिले पास्कल क्युबेसिक यस्ता प्रोग्रामिङहरू पनि हामीले सिकेका थियौँ त्यस्तै तपाईँले पनि सिक्नुपर्छ होला तपाईँ कुनमा पढ्नुहुन्छ यहाँनिर राहत मेन्सन गरिदिनु होला पवन ढकालजीले इफसम्म यो मैले पिकअप गरिसकेँ अस्मिताजीले पनि भनेको प्रश्न मैले पिकअप गरेँ त्यस्तै रन्जितजीले सोध्नुहुन्छ मुभी एक्सप्लेन भिडियोमा हामीले मुभीको अडियो त हालेका हुँदैनौँ तर नो कपिराइट म्युजिक ब्याकग्राउन्डमा हाल्छु अनि अरू चाहिँ हाम्रो भोइस मात्रै हुन्छ अब भन्नु कि त्यस्तो खालको च्यानल मोनिटाइज हुन्छ त्यस्तो खालको धेरै च्यानलहरू मोनिटाइज भएको छन् तपाईँको भोइस ओभर हुनु पऱ्यो म्युजिक पनि कपिराइट फ्री हुनु पऱ्यो त्यस्तो केसमा तपाईँको च्यानल मोनिटाइज हुन्छ काम गर्न सक्नुहुन्छ क्लिपहरू विभिन्न क्लिपहरू युज गर्दा एउटा अझै तरिका बताउँछु मैले तपाईँलाई तपाईँले कुनै पनि क्लिप युज गर्नुहुन्छ भने एकैचोटि दस सेकेन्डसम्मको क्लिप युज गर्नुभयो भने त्यसको बिचमा थोरै पार्टलाई काटेर अर्को क्लिप युज गर्नु होला त्यस्तो गर्नुभयो भने तपाईँलाई समस्या आउँदैन अदरवाइज फेरि डिफिकल्टी आउन आउनसक्छ एट्टीजना लाइभ हुनुहुन्छ है यस्तो जाडो मौसममा आजको आइडिया लाइभ कार्यक्रममा आइदिनु भएको छ सबैजना साथीहरूलाई नमस्कार गर्न चाहन्छु साथीहरू आइसकेपछि लाइक गरिदिनु होला मलाई पनि हौसला मिल्नेछ थ्याङ्क यू भन्न चाहन्छु लाइक गरिदिनु भएकोमा सर युट्युब ग्रो गर्न के गर्नुपर्छ परवेश पर बस्नेतजीले सोध्नुभएको छ एक्ज्याक्ट मैले यही नै गर्नुपर्छ भनेर भन्न सक्दिनँ किनभने युट्युबलाई ग्रो गर्नको लागि कुन बेलामा तपाईँको च्यानल ग्रो हुन्छ थाहा हुँदैन तर मलाई के लाग्छ भने तपाईँले क्वालिटी कन्टेन्ट र ट्रेन्डिङ टपिकलाई छोपेर भिडियो बनाउँदै जानुभयो र अहिलेको अवस्थामा के रिक्वायरमेन्ट छ कस्तो भिडियोहरू धेरै व्यक्तिहरूले हेरिरहेका छन् त्यस्ता कुराहरूलाई फलो गर्नुभयो भने पक्कै पनि तपाईँ च्यानलमा ग्रो गर्न सक्नुहुन्छ र छिट्टै च्यानलबाट राम्रो इन्कम पनि गर्न सक्नुहुन्छ तपाईँले त्यस्तै तरिकाबाट काम गर्नु होला पक्कै पनि दुल दुलत राईजी दौलत राईजी हुनुहुने रहेछ सरी भन्न चाहन्छु पढ्दाखेरि मिस्टेक भएको छ सर पपुलर ब्लग एप्सको बि बिगो एप्सको बाट के फाइदा हुन्छ भन्नुभएको छ मैले यसलाई युज गरेको छैन यसको बारेमा मलाई जानकारी भएन प्रवेश बस्नेजीले सर युट्युब ग्रो गर्न के मैले अलरेडी पिकअप गरेको छु ड्रिम गेमिङजीले भन्नुभएको छ सर मैले आफ्नो फेसबुक एकाउन्टमा अथेन्टिकेसन कोड हालेको थिएँ त तर कोड मेरो नम्बरमा आएको छैन के गर्ने हो एकाउन्ट रिकभरी गर्न प्लिज हेल्प मी सर भन्नुभएको छ तपाईँले फेसबुक एकाउन्टमा अथेन्टिकेसन कोड हाल्नुभएको थियो भने अथेन्टिकेसन कोड राख्दाखेरि गुगल अथेन्टिकेटर युज गर्नुभयो कि कुन कोड युज गर्नुभयो अब त्यसमा डिपेन्ड गर्छ र तपाईँले के गर्न सक्नुहुन्छ फेसबुकको सेटिङमा जान सक्नुहुन्छ फेसबुकको सेटिङमा गएर तपाईँले त्यहाँनिर गु अथेन्टिकेटर कोड आउँछ त्यो कोड तपाईँले त्यहाँ मेन्सन गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ यदि तपाईँले आफ्नो इमेल आइडी अथवा तपाईँले फोन नम्बर दिनुभएको थियो भने त्यहाँनिर ट्राई एन अदर वेमा गएर तपाईँले त्यसरी पनि चेक आउट गर्न सक्नुहुन्छ अर्को प्रश्न सोध्नुहुन्छ यहाँनिर अस्मिता चौधरीजीले थ्याङ्क यू सर भन्नुको छ वेलकम गर्न चाहन्छु अस्मिताजीलाई टि टक टक टिक टक किङ गेमरजीले भन्नुहुन्छ सर धेरैले म गरिदिन्छु युट्युब च्यानल मोनेटाइज भन्छन् गर्दा कस्तो हुन्छ भन्नुको बिल्कुल एकदमै नगर्नु होला यो एकदमै रङ हो कतिपय के हुन्छ भने यो पैसा कमाउने तरिकाले पैसा कमाउने तरिकाले उनीहरूले के गरेका हुन्छन् भने मैले चाहिँ तपाईँको च्यानललाई मोनिटाइज गराइदिन्छु यति पैसा दिनुहोस् भन्छन् पैसा दिनुहुन्छ च्यानल मोनिटाइज गराएर पनि दिन्छ गरा केही समयपछि तपाईँको च्यानल डिमोनिटाइज भयो डिमोनिटाइज भइहाल्छ सब्सक्राइबर जुन आएका हुन्छन् फेक हुन्छन् भ्युज फेक हुन्छ सबै कुरा फेक हुन्छ त्यसैले गर्दा त्यस्तो च्यानलमा भर्न पर्नु होला तपाईँ फस्न सक्नुहुन्छ त्यही कुरा भन्छु मैले सुजन छानीजीले हेलो सर भन्छु वेलकम गर्न चाहन्छु टिकटक ब्यान्ड भन्नुभएको छ के छ नेपालीजीले यस्तो छ टिकटक इन्डियामा ब्याङ्क टिकटकको एउटा नराम्रो पक्ष यो पनि छ है टिकटकमा जथाभावी जस्ता खालका पनि भिडियोहरू पोस्ट हुन्छ मैले लाइभमा अस्ति एक दिन म बसिरहेको थिएँ लाइभमा मैले देखेँ एकदमै अनयुजुअल एक्टिभिटी भइरहेको थियो कि लाइभ कार्यक्रममा नै अब गर्ल्सहरूले बोइजहरूले पनि त्यस्तै अनयुजुअल एक्टिभिटीहरू गर्छन् अब त्यस्तो खालको एक्टिभिटी कुनै पनि यदि प्लेटफर्ममा पोसिबल छ गर्न मिल्छ भने मलाई लाग्छ फ्युचरमा त्यस्ता खालका एकाउन्टहरू इजिली मलाई लाग्छ त्यस्तो एकाउन्टहरूलाई ब्यान गरिदिन्छ होला टिकटकले इभन त्यस्तो खालको कुराहरूलाई सेयर गर्न मिल्ने युट्युबमा त्यस्तो भयो भने उत्तिखेरै त्यो एकाउन्ट नै सस्पेन्ड गरिदिन्छ उत्तिखेरै विदइन फ्यु सेकेन्डमा बट टिकटकले त्यो गर्न सक्दैन अझैसम्म गरेको छैन त्यसले गर्दा मलाई यो प्लेटफर्म अलिक ड डर, डर्टी प्लेटफर्म पनि लाग्छ फ्युचरमा यदि यो प्लेटफर्म निट एन्ड क्लिन भयो भने मात्रै मलाई लाग्छ सक्सेसफुल हुन्छ होला अदरवाइज यसमा केही न केही डिफिकल्टी छ अझै पनि र जति पनि टिकटकरहरू हुनुहुन्छ उहाँहरूले अप्ठ्यारो नमान्नु होला तपाईँले पक्कै पनि यसमा हेर्न सक्नुहुन्छ कतिपय कुराहरू एकदमै एउटा फ्यामिली मेम्बरसित हेर्न नमिल्ने खालको कन्टेन्टहरू पनि त्यहाँनिर आइरहेको हुन्छ तर तपाईँले टिकटकलाई हेर्नुहोस् टिकटकको अपोजिट युट्युबलाई हेर्नुहोस् अहिले टिक युट्युब एकदमै निट एन्ड क्लिन प्लेटफर्ममा कन्भर्ट भइरहेको छ विभिन्न यस्ता कन्टेन्टहरूलाई युट्युबले रिमुभ गर्दै गइरहेको छ हुन त युट्युबर पनि यस्ता यस्ता युट्युबरहरू पनि छन् जसले चाहिँ एकदमै न्युडिडिटी फैलाउने खालको भिडियोहरू पनि अपलोड गर्छन् तर केही समयमा युट्युबले भने त्यसलाई डिलिट गरिदिन्छ दुइटै प्लेटफर्ममा न नेगेटिभ पक्ष छन् अझै पनि यस योभन्दा यो नै यो बेटर छ भनेर भन्न त मिल्दैन तर पनि मलाई लाग्छ कि टिकटकमा अलिकति टाइम वेस्टिङ र साथसाथै टिकटकको जुन लाइभ सेसनको जुन एउटा आउट अफ कन्ट्रोल छ त्यो कुरालाई चाहिँ मलाई अलि नेगेटिभ लाग्छ टिकटकको अरू चाहिँ ठिकै लाग्छ मलाई त्यस्तो नराम्रो लाग्दैन एनपी एनपिएनजीले वन सिमबाट कतिवटा युट्युब च्यानल भेरिफाई गर्न मिल्छ मलाई लाग्छ त्यस्तो फिक्स त छैन दुई तिनवटा त मैले पनि गरेको छु मिल्छ तपाईँले पनि गर्न सक्नुहुन्छ फिक्स हो एक्जेक्ट यति नै मिल्छ भन्ने मलाई थाहा भएन मलाई लाग्छ चा, चार पाँचवटा त तपाईँले इजिली गर्न सक्नुहुन्छ केशव नेपालजीले टिकटक ब्यान भन्नुभएको छ अनि टेक्निकल अशोकजीले अर्निङ रिलेटेड भिडियोमा भ्युज आउँछ भ्युज एकदमै धेरै त आउँदैन तर कुनै कुनै टपिकमा भ्यू राम्रो पनि आउँछ र अर्निङ रिलेटेड यदि तपाईँले सिकाउनु भएको छ राम्रो अर्निङ भएन भने तपाईँलाई नेगेटिभ कमेन्टहरू एकदम धेरै आउँछ त्यसले च्यानलको जुन रिच हुन्छ नि त्यसलाई डिक्रिज चाहिँ गरेको हुन्छ कतिपय केसमा चाहिँ उनीहरूले रिपोर्टहरू पनि गरिदिन्छन् त्यो अप्ठ्यारो चाहिँ हुन्छ जुन अर्निङ रिलेटेड च्यानल हुन्छ अर्को प्रश्न यहाँनिर गर्नुहुन्छ लम्साल भाइटिजीले सर्ट भिडियो या लङ भिडियो गेमिङको लागि भनेर भन्नुभएको छ यदि तपाईँले सुरुमा च्यानल ग्रो गर्न चाहनुहुन्छ च्यानलमा सब्सक्राइबर गेन गर्न चाहनुहुन्छ भने सर्ट भिडियोबाट बनाउन सक्नुहुन्छ यदि तपाईँले अर्निङ लङ टाइम अर्निङ गर्नु किनभने दुई हजार बाइस दुई हजार बाइस हो कि तेइसको अन्तिमसम्ममा यो युट्युबले दिने जुन सर्ट फन्ड छ त्यो हटाइदिन्छ युट्युबले त्यस्तो केसमा मलाई लाग्छ यदि लङ भिडियो छ भने तपाईँले पछि पनि अर्निङ गर्न सक्नुहुन्छ लङ टर्मसम्म त्यही भएर सकेसम्म तपाईँले लङ भिडियोमा काम गर्नुहोस् धेरै राम्रो हुन्छ पर्वेशीले भन्नुहुन्छ चाहिँ सर तपाईँको पहिलोपल्ट फर्स्ट टाइम धेरै भ्युज आउँदा कस्तो रिएक्सन भएको थियो पहिलोपल्ट मेरो जब फर्स्ट टाइम एकदम धेरै भ्यू आयो नि त्यो बेलामा मलाई एकैछिन त मलाई मैले बताउन सकिनँ कि यो यति धेरै भ्यू कसरी आयो होला भन्ने अनि मैले त्यो जुन भ्यू आएको थियो नि त्यो दिन त्यो दिन मैले लगातार एक घन्टासम्म रिफ्रेस गर्दै रिफ्रेस गर्दै त्यो भिडियोलाई हेरेको हेरेको गरेको थिएँ कति भिडियो भ्यू बढ्छ र प्लस मैले आफ्नो मोबाइलमा पनि हेरिरहेको थिएँ कि मोबाइलमा कति बढेको छ यता कति ल्यापटपमा कति एकदमै खुसी भएको थिएँ म मलाई लागेको थियो कि मैले अँ युट्युबमा काम गर्न सक्छु जस्तो मलाई फिलिङ भएको थियो फर्स्ट टाइम मलाई त्यो फिल्म वाव भनेको थिएँ मैले एकदमै सही भन्नुभयो पो तपाईँले पहिलोपटक भिडियोमा भ्यू राम्रो आउँदा मैले पहिलोपटक सम्झिन्छु अझै पनि मैले एउटा भिडियो बनाएको थिएँ नेपाल टेलिकमको एनटिसीमा फ्रीमा इन्टरनेट चलाउने जुन भिडियो बनाएको थियो अझै पनि छ त्यो च्यानलमा त्यो सुरुमा मलाई लाग्छ त्यो पाँच हजार छ हजार भ्यू आएको थियो एकदम खुसी लागेको थियो मेरो सब्सक्राइबर सङ्ख्या त्यति धेरै थिएन चार पाँच सय सब्सक्राइबर मात्रै थिए तर त्यति धेरै भ्यू आउँदाखेरि म एकदम खुसी भएको थिएँ सर्ट भिडियोको कुरा गरिसक्नु भएको छ वुड स्टोरी सर मैले फ्यु फर्निचर बनाउने सम्बन्धी च्यानल गरेको छु क्याटेगोरी कुन चाहिँ चुज गर्दा राम्रो होला आर्ट एन्ड क्राफ्ट भन्ने हुन्छ कि एउटा आर्ट एन्ड क्राफ्ट त्यो चुज गर्दा राम्रै हुन्छ जस्तो लाग्छ तपाईँले आर्ट एन्ड क्राफ्टलाई युज गर्नुहोस् त्यसलाई युज गर्न सक्नुहुन्छ टिकटक किङजीले भन्नु छ सर एउटा युट्युब च्यानलबाट अर्को युट्युब च्यानलमा सब्सक्राइबर ट्रान्सफर गर्न सकिन्छ कि किन सकिन्न त्यस्तो भए त सबैले त्यही नै गर्थे नि जस्तै तपाईँले देख्नुहुन्छ कतिपय च्यानलहरूमा युट्युबले के गरिदिन्छ मोनेटाइजेसन डिसेबल गरिदिन्छ अब त्यो च्यानलबाट इन्कम हुँदैन त्यस्तो केसमा उससँग भएको सबै सब्सक्राइबर उसले अर्को च्यानलमा लैजान सक्दैन सक्ने भएको भए त उसले सबै लगेर त्यो च्यानलबाट अर्निङ गर्न सक्थ्यो तर सकिन्न जुन च्यानल छ त्यसैमा नै रहन्छ मिलन राईजीले सर अहिले हनी गेनबाट पैसा दिँदैछ त सर कि दिँदैन हो प्लिज गिभ मी रिप्लाई अनि अहिले न्यू अपडेट आएको छ एउटा भिडियो बनाउनु नभन्नुभएको छ न्यू अपडेटको भिडियो बनाउने मेरो सोच थियो तर न्यू अपडेट कस्तो छ भने क्रिप्टो करेन्सी रिलेटेड छ नेपालमा क्रिप्टो करेन्सी इलिगल छ त्यससित रिलेटेड भिडियो बनाउन मैले सक्दिनँ त्यसैले गर्दाखेरि त्यो मैले बनाएको होइन तर हनी गेनबाट अर्निङ चाहिँ भर भइरहेको छ मैले पेपल एकाउन्टको थ्रु बुझिरहेको छु एकदमै राम्रो अर्निङ हुन्छ अर्को प्रश्न यहाँनिर सोध्नुहुन्छ विश्व अपडेट अपडेटजीले सर तपाईँको क्याटेगरी कुन हो र भनिदिन मिल्छ कि किन एकदम मिल्छ मैले इजिली भन्छु मेरो क्याटेगोरी चाहिँ टेक्निकल क्याटेगोरी हो तपाईँले हेर्नु पनि सक्नुहुन्छ मैले म्याक्सिमम् सबै भिडियो जुन बनाउँछु टेक्निकल क्याटेगरी हो मेरो जुन अर्को च्यानल रहेको छ कृष्ण घिमेरे त्यसको क्याटेगरी मैले पिपुल एन्ड ब्लग भनेर राखेको छु र रा त्यस्तै तपाईँले ब्लग रिलेटेड छ भने ब्लग बनाउनु पिपुल एन्ड ब्लग राख्न सक्नुहुन्छ इड्स डायनजीले भन्नु छ सर म सिक्सटिन इयरको हो मसँग ब्याङ्क एकाउन्ट छैन मलाई एफएभी गेम माइनक्राफ्ट किनेको किन्नको लागि पैसा छैन कुनै एप बताइदिनु न जसले डाइरेक्टली अनलाइन अर्निङ गर्न डाइरेक्टली गेम पर्चेस गर्न मिलोस् भनेर भन्नुभएको छ त्यस्तो एक्ज्याक्ट मलाई अहिले थाहा भएन फ्युचरमा यदि त्यस्तो आयो अप्सन भनी मैले तपाईँलाई जानकारी गराउने छु अहिले भर्खरै मलाई त्यो नलेजमा भएन नाइन्टी टूजना लाइभ हुनुहुन्छ आजको चिसो मौसममा लाइभ कार्यक्रममा बसिदिनु भएको छ सबैजना साथीहरूलाई थ्याङ्क यू भन्न चाहन्छु तपाईँले आफ्नो समय खर्च गरेर बस्नुभएको छ त्यसको लागि साथीहरू लाइभमा आइसकेपछि एउटा लाइक गरिदिउँ होला थ्री हन्ड्रेड लाइक पुरा गरिदिउँ होला तपाईँहरूले लाइक गरिदिनु भयो भने मलाई पनि जाडोको अनुभव हुँदैन एकदमै थ्याङ्क यू भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई लाइक गरिदिनु भएकोमा टेक्निकल अशोकजीले भन्नुहुन्छ क्यान बी अर्न मनी फ्रम एप भन्नुभएको छ एन्ड वेबसाइट एकदमै अर्निङ गर्न सकिन्छ एप्लिकेसन र वेबसाइट बनाएर त म्याक्सिमम् व्यक्तिले अर्निङ गरिरहेका छन् सर कसरी युट्युब च्यानल सेक्योर गर्ने भन्नु सेक्योर गर्नको लागि तपाईँले टु स्टेप भेरिफिकेसन अन गर्नु होला र रा मलाई लाग्छ तपाईँले एउटा युभी क्यु कि भन्ने आउँछ त्यो कि पर्चेस गर्नुभयो भने तपाईँको च्यानल अझै स सेक्योर हुनसक्छ किनभने अहिले मोस्टली च्यानलहरू जति पनि छ च्यानललाई ह्याक गर्नको लागि ह्याकरहरू एकदमै धेरै सलबल आउँछन् त्यसैले गर्दा तपाईँले बचाउन जरुरी छ सकेसम्म टु स्टेप भेरिफिकेसन अन गर्नु होला तपाईँले कुनै पनि इमेलहरू तपाईँसँग आउँछ स्क्याम इमेलहरू सक्छ त्यसबाट बच्नु होला है त्यो कुरा ध्यान दिनु होला अर्को प्रश्न यहाँनिर मनिषाजीले सोध्नुहुन्छ मैले युट्युबमा वाच आवर पुरा पुऱ्याउन आएको अर्को आइडीबाट हेरेँ सब भ्युज घट्यो किन प्लिज भनिदिनु न भन्नुभएको छ वाचाहरू पुऱ्याउनलाई तपाईँले यदि अर्को आइडीबाट हेर्नुभयो तपाईँले एउटै आइपिए एड्रेसबाट हेर्नुभएको छ नि युट्युबले त्यस्ता खालका त्यस्तो टाइमलाई डिक्रिज गरिदिन्छ किनभने युट्युबलाई थाहा छ युट्युबले आफै बुझ्छ कि तपाईँले कुन आइडीबाट हेर्नुभएको छ कुन मोबाइलबाट हेर्नुभएको छ तपाईँको मोबाइलमा त्यो अलरेडी सिमिलर आइडी छ भने उसले बुझिहाल्छ कि तपाईँले नै त्यो एकाउन्टमा आएर हेरिराख्नु भएको छ त्यसैले गर्दा तपाईँको च्यानलमा त्यो डिक्रिज गरिदिनु सक्छ त्यस्तो नगर्नु होला तपाईँले नहेर्नु होला त्यसले तपाईँलाई भोलि अप्ठ्यारो सक्छ नेपाली टेक्नो गेमरजीले भन्नुहुन्छ फिफ्टी सब्सक्राइबर कटेपछि र आइडी भेरिफाई भएपछि लाइभ स्ट्रिम खुल्न पर्ने होइन र सर भन्नुभएको छ मलाई लाग्छ लाइभ स्ट्रिम खुल्नको लागि लगभग हन्ड्रेड सब्सक्राइबर कट्यो भने लाइभ स्ट्रिम खुल्छ होला वान थाउजन्ड सब्सक्राइबर हो कि जस्तो लाग्छ है मलाई वान थाउजन्ड सब्सक्राइबर तर मेरो अर्को च्यानल छ त्यसमा फाइभ हन्ड्रेड छँदा पनि खुलेको थियो त्यही भएर मलाई लाग्छ हन्ड्रेड पछि खुल्छ होला होइन लिम्बू किङजीले तपाईँले युट्युब इन्कम कति पाउनुहुन्छ मेरो राम्रो युट्युब इन्कम हुन्छ मैले अलरेडी भिडियो बनाएको छु तपाईँले त्यहाँ गएर फुल्ली हेर्न सक्नुहुन्छ मैले डिटेलली बताएको छु कति इन्कम गर्छु मैले नेपाली अर्को प्रश्न गर्नुहुन्छ सर फ्री फायरमा टपअप गर्न कुनै एप छैन सजिलो होस् के भनेर भन्नुहुन्छ प्रवेशजीले अब यो नेपालमा कोडा सोप पनि आयो त्यसमा पनि त्यस्तै लिमिटेड छ पब्जी मात्रै मिल्छ अनि फ्री फायरमा गर्न मिल्दैन यस्तै खालको गाह्रो छ अरू गिफ्ट कार्डहरू युज गरेर गर्नै सकिँदैन धेरै नै डिफिकल्टी छ त्यसैले गर्दा फ्युचरमा त्यस्तो भयो भने मैले तपाईँलाई पक्कै पनि भिडियो लिएर आउँछु फ्री फायरमा सजिलै भयो भने नाइन्टी सिक्सजना लाइभ हुनुहुन्छ सबैजना साथीहरूलाई वेलकम गर्न चाहन्छु आजको यो चिसो मौसममा लाइभ आइदिनु भएको छ र सम्पूर्ण लाइभमा बसिराख्नु भएको छ सम्पूर्ण साथीहरूलाई नमस्कार गर्न चाहन्छु थ्याङ्क यू भन्न चाहन्छु लाइभमा बसिदिनु भएकोमा एउटा लाइक गरिदिनु होला छिट्टै हामी थ्री हन्ड्रेड लाइकमा पुग्छौँ प्लिज साथीहरू लाइक गरिदिनु होला एउटा सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु हेलो ब्रो म साउदीबाट हजुरको सबै भिडियो हेर्छु भन्नुको छ एमके मण्डलजीले साथीहरूलाई सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु विदेशबाट धेरैजना साथीहरूले मेरो भिडियो हेर्नुहुन्छ र सपोर्ट गर्नुहुन्छ त्यसको लागि म थ्याङ्क यू भन्न चाहन्छु तपाईँहरूको माया प्रेमले नै म यहाँ पुगिसकेको छु र साथसाथै मलाई लाग्छ कि तपाईँहरूको माया प्रेम सपोर्ट आगामी समयमा पनि चाहिन्छ तपाईँहरूले हेर्दै गर्नुहोला सल्लाह सुझाव पनि दिँदै गर्नु होला थ्याङ्कयू भन्न चाहन्छु एमके मण्डलजीलाई फेरिबाट टिकटक किङजीले भन्छ सर फ्री फायर युट्युब च्यानलमा धेरै भ्यू र वाचि वाचिङ टाइम गराउनको लागि कस्तो गर्नुपर्छ भन्नुभएको छ तपाईँले अलि युनिक तरिकाले कुरा गर्नुपर्छ युनिक कन्टेन्ट ल्याउनुपर्छ बल्ल मात्रै तपाईँको च्यानलमा अथवा तपाईँको फ्री फायरको भिडियोमा भ्यू आउँछ एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने मलाई धेरै साथीहरूले सोध्नुहुन्छ कि भिडियोमा भ्यू कसरी ल्याउने भनेर भन्नुहुन्छ ल हेर्नुहोस् एउटा म एउटा इक्जाम्पल दिन्छु जस्तै तपाईँको गाउँमा दुईजना साथीहरू छन् दुईजना साथीहरू छन् जसले मोटरसाइकल चलाउँछन् बाइक अब मान्छे एउटा एउटा साथीले बाइक चलाउँछ नर्मल तरिकाले स्टार्ट गर्छ आरा आनन्दले पिकअप लिन्छ अनि त्यसपछि रेस्ट दिएपछि बाइक चल्न थाल्छ त्यसरी चलाएको बाइकलाई कसैले पनि हेर्दैन किनभने सबैले थाहा छ कमनली त्यस्तै ते चलाउँछन् सबैलाई थाहा छ तर एउटो एउटा साथी आउँछ जसले बाइक स्टार्ट गर्छ अनि चा, त्यसले चाहिँ स्टन्ट देखाउन थाल्छ बाइकको कहिले अगाडिको चक्काउ चल्छ कोहीले स्पिडमा चलाएर देखाउँछ कहिले त्यहीँ भाइ भाइ घुमाएर देखाइदिन्छ भनेपछि अब सबै मान्छेहरूको ध्यान त्यसमा जान्छ कि नै जान्छ किन गयो ध्यान किनभने त्यसले युनिक ते तरिकाले काम गरिरहेछ अर्को व्यक्तिले पनि बाइक चलाएको तर त्यसको बाइक चलाउने तरिका र त्यसको बाइक चलाउने तरिका फरक छ ल हेर्नुहोस् यस्तो तरिकाबाट तपाईँले पनि भिडियोमा भ्यू गेन गर्ने हो भनेपछि जस्तै मैले टेक्निकल भ्यु च्यानलमा भिडियो बनाउँछु मैले बनाउने भिडियो र अरू साथीहरूले बनाउने भिडियो सेम हुन सक्छन् तर तपाईँले हामीले भन्दा पनि फरक भिडियो बनाउन सक्नु पर्यो त्यो क्षमता तपाईँका भित्र भयो भने बल्ल तपाईँले युट्युबमा राम्रो भ्यू गेन गर्न सक्नुहुन्छ यो कुरा बुझ्नु होला है साथीहरू साथीहरू प्लिज एउटा लाइक गरिदिनु होला थ्याङ्क यू भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई मेरो दुःखको साथीले भन्नुहुन्छ सर क्रेडिट कार्ड कसरी बनाउने भन्नुहुन्छ छ तपाईँ ब्याङ्कमा जान सक्नुहुन्छ ब्याङ्कमा गएर गए क्रेडिट कार्डको लागि एउटा सानो फर्म एप्लाई गरिदिनु होला तपाईँले क्रेडिट कार्ड बनाउन सक्नुहुन्छ जीवनजीले हेलो सर म झापाबाट नेक्स्ट क्युएनए भिडियो कहिले आउँछ भन्नुभएको छ क्युएनए भिडियो भोलि मैले लास्ट क्युएनए भिडियोका प्रश्नहरूलाई पिकअप गरेर भोलि वा पर्सिमा अपलोड गर्छु त्यसपछिको क्युएनए भिडियो नेक्स्ट फ स्याटर्डे अथवा सन्डेमा आउँछ अर्को प्रश्न ऋषि ऋषिल नेपाने नेपाने ब्लगजीले हाउ टु इन्क्रिज वाच टाइम अन युट्युब वाच टाइम इन्क्रिज गर्नलाई तपाईँले कन्टेन्टमा ध्यान दिनुपर्छ मलाई कतिपय साथीहरूले भन्नुहुन्छ मेरो भ्युज त राम्रो आउँछ तर वाच टाइम किन पुग्दैन भन्नुहुन्छ पछाडिको रिजन के हो भने तपाईँ जस्तै मान्नुहोस् तपाईँले एउटा भिडियो बनाउनु भयो सयजना व्यक्तिहरूले तपाईँको भिडियोमा क्लिक गर्नुभयो भने त्यो भ्यूमा त काउन्ट भयो तर त्यसलाई फुल वाच गरिदिनु भएन भने वाच टाइम चाहिँ आएन हो त्यस्तो खालको भिडियोबाट तपाईँलाई वाच टाइम हुँदैन वाच टाइम पुरा नभइकन तपाईँले मोनिटाइज गराउन सक्नु त्यही भएर तपाईँले आफ्नो च्यानलमा के कुरा ध्यान दिनु होला भने जहिले पनि तपाईँले आफ्नो च्यानलमा भिडियो बनाउनुहुन्छ नि त्यो भिडियो यस्तो बनाउनुहोस् कि मान्छेले त्यो भिडियोलाई हेरिराखोस् नछोडोस् के तपाईँको भिडियोलाई त्यस्तो गर्नुभयो भने बल्ल तपाईँले त्यसबाट राम्रो वाच टाइम गेन गर्न सक्नुहुन्छ अदरवाइज वाच टाइम गेन गर्न गाह्रो पर्छ अर्को जीवनजीले भन्नु चाहिँ हेलो सर म झापाबाट नेक्स मैले पिकअप गरिसकेको छु अर्को प्रश्न यहाँनिर नेपाली फुटबल न्युजीले सर डेली लेख्नुपर्ने कुरा भिडियो बस्दैन सर तर लाइभमा बस्छु सर त्यो हुँदा के गर्नुपर्छ भनेर भन्नुभएको छ यस्तो छ लाइभमा लाइभमा बस्न सक्नुहुन्छ तपाईँ डेली डेली लाइभ पनि बस्न सक्नुहुन्छ तपाईँले कुनै भिडियो बस्नुहुन्छ बनाउनुहुन्छ भने डेली तपाईँले भिडियो बनाउन सक्नुहुन्न भने त्यस्तो अवस्थामा लाइभ बस्दा पनि हुन्छ तर लाइभको कन्टेन्ट कस्तो हुन्छ भने लाइभ भनेको कुराकानी हो यसमा इन्फर्मेसन भनेको कतिपय साथीहरूलाई त इन्फर्मेसन मिल्ला तर जति बेला पनि ल लङ टाइमसम्म लाइभ बस्दाखेरि धेरै जसो सब्सक्राइबर साथीहरू बोर हुनुहुन्छ क्या त्यही भएर तपाईँले कन्टेन्ट राख्नुपर्छ ट्या च्यानलमा कन्टेन्ट पनि राख्नुहोस् लाइभ पनि बस्नुहोस् बल्ल तपाईँको च्यानल ग्रो गर्छ यदि तपाईँ लाइभ मात्रै बस्नुहुन्छ भने त्यसरी च्यानल ग्रो गर्दैन यो कुरा ध्यान दिनु होला मैले देख्छु कतिपय च्यानल लाइभ मात्रै बस्नुहुन्छ तर लाइभले मात्रै च्यानल ग्रो गर्दैन म मखिसा पार्टीजीले सर तपाईँको घरमा आउन ला कहाँ आउनुपर्छ भन्नुभएको छ म कपिल वस्तुदेखि हो अब अहिलेको अवस्थामा कोभिडले गर्दाखेरि भेटघाटको कार्यक्रम अब न्यून छ अहिलेको चा। चा। फ्युचरमा चाहिँ मैले तपाईँलाई जानकारी दिन्छु बरु म भेटेर तपाईँहरू सम्पूर्ण साथीहरू एउटा ठाउँमा एकजुट भएर हामी भेटघाट पनि गर्नेछौँ पक्कै पनि बिबी काल राईज्य सर वान इयरसम्म मोनिटाइज भएन भने त्यो च्यानल चलाउन हुन्छ कि नै हुन्छ इजिली बनाउ चलाउनु मिल्छ वान इयरको टार्गेट तपाईँले नसोच्नुहोस् कि तपाईँले वान थ्री सिक्स्टी फाइभ डेको टार्गेट सोच्नु लास्ट थ्री सिक्स्टी फाइभ डेमा तपाईँको वाच टाइम पुगो पुगेन सब्सक्राइबर पुगो पुगेन त्यो हेरेर चाहिँ युट्युबले अरू कुनै समस्या पर्दैन प्रवेश बस्ने जिलेस होइन सर मैले बुझेँ अनुसार पचास सब्सक्राइबरमा लाइभ बस्न मिल्छ रे भनेर भन्नुभएको छ त्यो हुनसक्छ तपाईँले एक्चुली ट्राई होला यदि तपाईँको पचास सब्सक्राइबर पुग्यो भने आफ्टर वान विक ट्राई होला पहिलो विकमा नै त्यो लाइभ बस्न नमिल्ने हुनसक्छ त्यो कुरा ध्यान दिनु होला टेक्निकल अशोकजीले माई एज इज फोर्टिन इयर्स क्यान माई युट्युब च्यानल मोनिटाइजेसन भन्नुभएको छ चौध वर्षको हुनुहुन्छ भने तपाईँको युट्युब च्यानल तपाईँको नामबाट मोनिटाइज हुँदैन तपाईँले आफ्नो फादरको पेरेन्ट्सको कुनैको एउटा आइडेन्टिटीहरू दिएर तपाईँले मोनिटाइज गराउन सक्नुहुन्छ अर्को प्रश्न गेमिङ गेमिङ फिलोफस फिलोसफी गेमिङ फिलोसोफीले जीले सोध्नुहुन्छ सर गुगल एडसेन्स एकाउन्ट कसरी बनाउने अनि ब्याङ्क एकाउन्टसँग कसरी लिङ्क गर्ने भन्नुहुन्छ गुगल एडसेन्स एकाउन्ट बनाउनुको लागि तपाईँको च्यानल मोनेटाइज हुने बेलामा युट्युबले तपाईँको च्यानलमा आफै पठाइदिन्छ युट्युब एडसेन्स एकाउन्ट क्रिएट गर्ने अप्सन एडसेन्स एकाउन्ट क्रिएट गरेपछि ब्याङ्क एकाउन्ट एड गर्ने ठाउँ आउँछ कसरी एड गर्ने मैले भिडियो बनाएको छु तपाईँले टेक्निकल भ्युज च्यानलमा टेक्निकल भ्युज च्यानलको युट्युब प्लेलिस्टमा गएर त्यो सम्पूर्ण कुरा हेर्न सक्नुहुन्छ साथीहरू प्लिज एउटा लाइक गरिदिनु होला सबैजना साथीहरू जुन अहिले लाइभ कार्यक्रममा आउनुभएको छ नाइन्टीजनाभन्दा बढी हुनुहुन्छ सबैजनालाई आजको चिसो कार्यक्रममा यो चिसोमा पनि यो कार्यक्रम आइदिनु भएको छ त्यसको लागि हृदयदेखि थ्याङ्क यू भन्न चाहन्छु र नमस्कार गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई नमस्कार गर्न चाहन्छु सन्जिलजीले वन के भ्युज इज इक्वल टु कति एनपिआर हुन्छ भनेर भन्नुभएको छ एक हजार सब्सक्राइब एक हजार तपाईँको भ्यू आउँछ भने मलाई लाग्छ तपाईँले लगभग एक हजार भ्यूमा तिस रुपियाँदेखि पचास रुपियाँसम्म अर्निङ गर्न सक्नुहुन्छ पचास वा साठी रुपियाँसम्म अर्निङ गर्न सक्नुहुन्छ यदि तपाईँको च्यानलमा राम्रो जस्तै कन्टेन्ट भनियो भने अर्निङ रिलेटेड कन्टेन्ट छ भने तपाईँले एक एक सय रुपियाँसम्म पनि अर्निङ गर्न सक्नुहुन्छ त्यो कुरा बुझ्नु होला है अर्को प्रश्न यहाँनिर सोध्नुहुन्छ टेक्निकल अशोकजीले मैले पिकअप गरिसकेको छु इट्स डायनजीले गेमिङ च्यानल खोल्दा के के कुरा ध्यान दिनुपर्छ भन्नुभएको छ गेमिङ च्यानल खोल्दा नर्मली तपाईँले गेमिङ क्याटेगरी चुज होला र साथसाथै तपाईँले आफ्नो गेमिङ च्यानलमा च्यानल आर्टहरू क्रिएट गर्नु होला गेमिङ च्यानलको लागि लोगो राम्रो राख्नु होला र साथसाथै रेगुलर तपाईँले च्यानलमा गेमिङ रिलेटेड भिडियो अपलोड गर्नु होला कतिपय साथीहरूले च्यानल त बनाउनुहुन्छ तर गेमिङ रिलेटेड भिडियो चाहिँ अपलोड गर्नुहुन्न त्यसले गर्दा च्यानल ग्रो गर्दैन त्यो ध्यान दिनु होला नेपाली टिप्सीले आइएम अल्सो न्यू युट्युबर भन्नुभएको छ नयाँ युट्युबरहरूलाई पनि वेलकम गर्न चाहन्छु नयाँ युट्युबरहरू आगामी ले आगामी समयमा काम गर्नुपर्ने हुन्छ रेगुलर काम गर्नु होला रेगुलर भिडियो बनाउनु होला पक्कै पनि तपाईँ ग्रो गर्न सक्नुहुन्छ प्रवेश बस्नेतजीले होइन सर मैले बुझेको अनुसार यो मैले पिकअप गरेको छु जीवनजीले सर नेपालबाट अहिले पेनियर इयर एकाउन्ट बनाउन मिल्छ कि नै एन्ड त्यसमा डिपोजिट गर्न मिल्छ कि नै प्लिज क्लियर भनिदिनुहोस् न मैले क्युएनएमा पनि सोधेको थिएँ भन्नुभएको छ नेपालबाट तपाईँले पेनियर इयर एकाउन्ट बनाउन सक्नुहुन्छ इजिली बनाउन सक्नुहुन्छ पेनियर इयर एकाउन्ट बनाइसकेपछि तपाईँले यदि पेनियरको मास्टर कार्ड लिन चाहन्छ भने त्यस्तो अवस्थामा तपाईँले त्यो मास्टर कार्डलाई इस्यु गराउनको लागि तपाईँले आफ्नो पेनियरको मास्टर कार्ड पे पेन जुन खाता छ त्यसमा हन्ड्रेड डलर पठाउनु पर्ने हुन्छ नेपालबाट तपाईँले हन्ड्रेड डलर पठाउन पाउनुहुन्न त्यसैले गर्दा विदेशमा कोही साथी हुनुहुन्छ भने साथीलाई रिक्वेस्ट गरेर तपाईँले पे पेनइयरको एकाउन्टमा विड्रो गराउन सक्नुहुन्छ डिपोजिट शा, गराउन सक्नुहुन्छ डिपोजिट शा. गरिसकेपछि तपाईँले इजिली त्यसबाट फ्युचरमा कारोबार गर्न सक्नुहुन्छ र तपाईँले त्यो पाउनुहुन्छ कार्ड विश्व अपडेटजीले भन्नुहुन्छ सर मैले खासमा क्रिप्टो अर्न रिलेटेड भिडियो बनाएको थिएँ अहिले नेपालमा अवस्था देख्दा डर छ मेरो च्यानल युट्युब रिलेटेड गराउँदा बन के अप्ठ्यारो पर्ला के नै भनेर भन्नुको छ केही अप्ठ्यारो पर्दैन तपाईँले युट्युब रिलेटेड बनाउनुहोस् र क्रिप्टो रिलेटेड जुन भिडियोहरू छन् त्यसलाई चाहिँ प्राइभेट गरिदिनुहोस् किनभने अहिले क्रिप्टो रिलेटेड अहिले जेऊस नेपालमा चाहिँ ब्यान गराउने कुरो आइरहेको छ त्यसले अप्ठ्यारो पार्न सक्छ त्यो कुरा ध्यान दिनु होला है विश्व अपडेटजीले मैले पिकअप गरिसकेको छु टेक्निकल एसिस्टेन्ट वाच टाइम कसरी ग्रो गर्ने मैले अलरेडी भनेको छु तपाईँले कन्टेन्ट यस्तो बनाउनुहोस् जसमा मान्छे लामो समयसम्म बस्न सकोस् तपाईँको वाच टाइम इजिली पुग्छ नेपाली टिभीजीलाई ओके थ्याङ्क यू सर फर माई रिप्लाई भन्नुभएको छ एकदमै वेलकम गर्न चाहन्छु आइदिनु भयो त्यसको लागि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु अर्को प्रश्न यहाँनिर पिकअप गर्न चाहन्छु यहाँनिर ट्याक लर्न हेयरजी आउनुभएको छ नमस्कार सर अलि ढिलो भए आउन अब फेसबुकमा भने जस्तो छिट्टै गर्नुपर्छ भन्नुभएको छ भने जस्तो छिट्टै गर्नुपर्छ भन्नुभएको छ ए अघि नै उहाँले एउटा कमेन्ट पठाउनु भएको थियो पक्कै पनि त्यही भन्नुभएको छ ल हुन्छ भइहाल्छ टेक्निकल आशाकजीले अशोकजीले भन्नुहुन्छ टेक्निकल न्युजहरू कुन कुन वेबसाइट अपलोड गर्न गर्छ नेपालमा भन्नुभएको छ नेपालमा नेपाल मलाई लाग्छ ला ट्याक टेक्निकल यो के भन्छन् हाम्रो ट्याक ट्याकपाना रहेको छ एउटा तपाईँले आइसिटी समाचार भन्ने छ त्यसमा जान सक्नुहुन्छ यिनीले गर्छन् मोस्टली ग्याजेट बाइट भन्ने पनि छ टेक्निकल त्यसमा चाहिँ ग्याजेट रिलेटेड पनि हुन्छ तिनी तिनी तपाईँले हेर्न सक्नुहुन्छ सर ब्लग च्यानल खोल्दा के के कुरामा ध्यान दिनुपर्छ भन्नुभएको छ मेरो लिरिक्सजीले ब्लग च्यानल खोल्दा नर्मली तपाईँले एउटा च्यानल क्रिएट गर्नुहोस् तपाईँले डेली ब्लगहरू बनाउने टार्गेट गर्नुहोस् दस बाह्रवटा ब्लग बनाइदिनुहोस् सुरुमा छिटो अनि त्यसपछि हेर्नुहोस् रेस्पोन्स कस्तो आउँछ कस्तो भिडियोमा रेस्पोन्स आइरहेको छ त्यही अनुसारले तपाईँले फेरि भिडियो बनाएर अगाडि ग्रो गर्न सक्नुहुन्छ त्यसरी जानु होला अनुप पौडेलजीले सर भिडियो डाउनलोड गरेर हेर्दा वाच टाइम बढ्छ भन्नुभएको छ भिडियो डाउनलोड गरेर हेर्दाखेरि वाच टाइम बढ्दैन भिडियो डाइरेक्ट हेर्दाखेरि मात्रै वाच टाइम बढ्छ सर हाउ टु गो लाइभ विदाउट कम्प्लिटिङ थाउजन्ड फलोवर्स अन टिकटक टिकटक भन्नुभएको छ लाइभ जान सकिँदैन टिकटकमा जबसम्म थाउजन्ड फलोवर हुँदैन मेरोमा पनि छैन म जान सकिरहेको छैन आगामी समयमा फ्युचरमा भयो भने पक्कै पनि जानेछु साथीहरू एउटा लाइक गरिदिनु होला सबैजना साथीहरूलाई वेलकम गर्न चाहन्छु फ्राइडे लाइभ कार्यक्रममा अर्को प्रश्न पिकअप गर्न चाहन्छु ट्याक लर्न हेर्जीले नमस्कार अलि ढिलो यो पिकअप गरिसकेको छ ट्याक लर्नजीलाई थ्याङ्क यू भन्न चाहन्छु मिस्टर स्क्रुजीले भन्नुहुन्छ मुभी एक्सप्लेन्ड च्यानल मोनेटाइज हुन्छ कि हुँदैन सर भन्नुभएको छ मुभीलाई एक्सप्लेन गर्नुहुन्छ भने इजिली हुन्छ मोनेटाइज केही समस्या पर्दैन तर तपाईँले मुभीको क्लिपहरू युज गर्दा भने ध्यान दिनु होला भोइस ओभर आफ्नो गर्नु गर्नुहोला मुभीमा भएको भोइसलाई युज नगर्नु होला युज गरे पनि तपाईँले टेन सेकेन्डभन्दा कमको युज गर्नु होला सर अहिले टेक्निकल टिप्स च्यानलहरू अब मोनिटाइजेसन टु ट्वेन्टीमा अब हुँदैन हो सर भन्नुभएको छ टेक्निकल टिप्स किन नहुने मखिस वाइटिजीले एकदमै हुन्छ तपाईँले गर्न सक्नुहुन्छ धेरैले गरेका छन् तपाईँले ट्राई गर्नुहोस् न सुरुवात गर्नुहोस् अर्को प्रश्न यहाँनिर पिकअप गर्न चाहन्छु अनुप पौडेलजीले सर भिडियो डाउनलोड गरेर हेर्दा मैले पिकअप गरिसकेको छु यो सुनिल विशीले सर मैले युट्युब च्यानल क्रिएट गर गरेँ तर मैले कुन क्याटेगोरी हो थाहा छैन त्यसको लागि के गर्नुपर्छ तपाईँले क्याटेगोरी हेर्न सक्नुहुन्छ तपाईँले बनाइसकेपछि भिडियोको डिस्क्रिप्सनमा पनि देखाइरहेको हुन्छ र नर्मली तपाईँले सेटिङमा गएर आफ्नो क्याटेगोरीलाई कुनै पनि बेलामा चेन्ज गर्न सक्नुहुन्छ खासै ठुलो असर पर्दैन फरक पर्दैन तपाईँले पछि पर गर्दा पनि हुन्छ स्याम सुक्रालीजीले सर युट्युबबाट पैसा चाहिँ कहाँबाट आउँछ भनेर भन्नु पछि युट्युबमा गुगल एडसेन्सबाट पैसा आउँछ गुगलले पठाउने हो र सिङ्गापुरबाट पनि आएको हुन्छ कहिले काहीँ सिङ्गापुर कहिले युएसबाट यता यता देखाइरहेको हुन्छ त्यसै सिङ्गापुरबाट चिठी आउँछ पिनको अरू चाहिँ युएसबाट नै आउँछ सर नेपालमा ब्लगिङ कसरी स्टार्ट गर्ने डिटेल एन्सर दिनु ब्लगिङ मैले पनि सुरु गरेको थिएँ ब्लग च्यान अच्छा ब्लगिङको बारेमा कुरा गर्नुभयो तपाईँले एउटा ब्लगर डट कममा जानुहोस् ब्लगरमा गएर तपाईँले एउटा आइडी क्रिएट गर्नुहोस् त्यसमा चाहिँ विभिन्न कन्टेन्टहरू क्रिएट गर्न सुरु गर्नुहोस् तपाईँले जानेका कुराहरूलाई कन्टेन्ट क्रिएट गरेर राख्दै जानुहोस् त्यसरी तपाईँले ब्लगिङ सुरु गर्न सक्नुहुन्छ ब्लगरबाट पनि मान्छेले अर्निङ गरिरहेका छन् तर आजभोलि भने ब्लगरमा एडसेन्स एप्रुप पाउनु भने अलिकति डिफिकल्टी हुन्छ यो कुरा बुझ्नु होला साथीहरू एउटा लाइक गरिदिनु होला है, है। सबैजना साथीहरूलाई थ्याङ्कयू भन्न चाहन्छु आजको लाइभ कार्यक्रममा बस्नुभएकोमा अर्को प्रश्न यहाँनिर टेक्निकल अशोकजीले सोध्नुहुन्छ अर्निङको लागि कुन सफ्टवेयर बेस्ट हुन्छ पिसीको लागि भन्नुहुन्छ एडिटिङको लागि एडिटिङको लागि मैले युज गर्ने सफ्टवेयर क्याम्टेसिया नाइन हो तपाईँले फिल्मोरा युज गर्न सक्नुहुन्छ स्टार्टिङमा हुनुहुन्छ भने फिल्मोरा युज गर्नुहोस् यदि तपाईँ फ्यामिलियर भइसक्नु भएको छ एजुकेसनल टपिकहरू दिनुहुन्छ ट्युटोरियलहरू दिनुहुन्छ भने तपाईँले क्याम्पेसिया नाइन युज गर्न सक्नुहुन्छ एडोप प्रिमियर प्रो पनि राम्रो हुन्छ अलिकति भास्ट चाहिँ छ तपाईँले काम गर्नको लागि अलि त्यसलाई राम्रोसँग जानेको चाहिँ हुनुपर्छ अदरवाइज तपाईँले त्यसलाई पनि युज गर्न सक्नुहुन्छ तर नर्मली यदि नर्मल तरिकाले काम गर्न चाहनुहुन्छ भने तपाईँले फिल्मओरालाई युज गर्दा हुन्छ दिपेश रावलजीले सर मेरो सेयरमा जिमेल एकाउन्ट चेन्ज गर्न कसरी भनेर भन्नुभएको छ यसको बारेमा मैले हेरेको छैन मौका मिल्यो भने आगामी समयमा मैले ट्राई गरेर तपाईँलाई बताउने छु दिपेश रावलजीले सोध्नुभएको थियो यो नेपाली फुटबल न्युजीले सर होइन होइन क्या त जस्तै तपाईँको च्यानलमा दिनह सबै कुरा बस्छ तर भिडियो बस्दैन तर लाइभमा मात्र बस्छ के प्रब्लम छ भन्नु न भन्नुभएको छ सर त्यो होइन क्या त जस्तै तपाईँको च्यानलमा दिनहुँ राखे राख्ने कुरा बस्छ हजुर मैले दिनहुँ राखेको कुरा बस्छ तर भिडियो बस्दैन नि तर लाइभमा मात्र बस्छ के प्रब्लम हो त्यस्तो त मैले बुझ्न सकिनँ तपाईँले के कारण तपाईँले यसको अर्थ तपाईँले आफ्नो च्यानलमा त्यो भिडियोमा म प्राइभेट गर्नुभएको छ तपाईँले प्राइभेट नभएर त्यसलाई तपाईँले अनलिस्ट गर्नुहोस् अथवा तपाईँले पब्लिक गर्नुहोस् बल्ल मात्रै त्यो भिडियो आउँछ तपाईँको प्राइभेट भएर हो पक्कै पनि मलाई त्यस्तै लाग्छ रन्जितजीले सोध्नुहुन्छ अहिले हामीले जुन वाइफाईबाट भिडियो अपलोड गर्छौँ त्यही वाइफाई यो कता गयो गयो धेरै प्रश्न आएको हुनाले त्यही वाइफाई युज गरेर आफ्नै च्यानलको भिडियो आफ्नैबाट अरूको मोबाइलबाट हेर्न मिल्छ कि नहेर्नु होला त्यस्तो त पत्ता लगाइहाल्छ किनभने एड्रेस सेम हुन्छ नि त त्यसबाट एड्रेसबाट पत्ता लगाइहाल्छ नि युट्युबले त्यो घरमा नै तपाईँले युज हेर्न हुँदैन जस्तै मेरो घरमा मेरो वाइफको अनि त्यसपछि मेरो भाइहरूको सबैको मोबाइल छ तर ती मोबाइलहरूबाट पनि मैले कुनै पनि बेलामा वाच टाइमको लागि त्यो भिडियो हेर्दिनँ किनभने त्यसबाट कुनै पनि बेलामा युट्युबले पत्ता लगाउँछ वाच टाइम डिक्रिज हुन्छ च्यानललाई पनि असर गर्न सक्छ त्यो होला तपाईँले हजुरले ए छेत्रीजीले भन्छ हजुरले बिर जब नि गर्नुहुन्छ कि युट्युब फुल टाइम गर्नुहुन्छ मैले युट्युब फुल टाइम गर्दिनँ मैले गर जब गर्छु बाहिर बाहिर जब भनेपछि के छ भने म टिचिङ पेसामा छु टिचर हो दिउँसोमा टेन टु फोर मैले टिचिङ गर्छु सर ब्लगरमा एडिसन्स एप्रुभल कसरी पाइने जहिले पनि रिजेक्टेड हुन्छ मैले भनिसकेको छु रेशम एफजीलाई ब्लगरमा तपाईँले एडसेन्स एप्रुभल पाउन सक्नुहुन्न धेरै नै डिफिकल्टी छ तपाईँले कि त त्यस्तै तपाईँको कन्टेन्ट ऱ्याङ्क गरेको हुनुपर्छ एसइ फ्रेन्डली हुनु पर्यो बल्ल हो नत्र गाह्रो हुन्छ आजभोलि त दिँदै दिँदैन भने पनि हुन्छ सयमा एक पर्सेन्ट चान्स हो नत्र हुँदैन फनी मोमेन्ट जीले सर मेरो मेरो के आइपिओ एप्लाई गर्दा ब्याङ्क पनिमा पनि पैसा हुँदा नि अनभेरिफाइड किन हुन्छ प्लिज भनिदिनु न भन्नुभएको छ कतै तपाईँको दुईवटा डिमेट खाता त बनेका छैनन् त्यो कुरा ध्यान दिनु होला कोही कोही कोहीले के गर्नुहुन्छ भने दुईवटा ब्याङ्कमा डिमेट खाता खोलिदिनुहुन्छ त्यसले पनि रिजेक्ट हुने सम्भावना रहन्छ वा तपाईँले तपाईँको जुन मेरो सेयर एकाउन्ट छ त्यो सेयर एकाउन्टलाई रिन्यू गर्नुभएको छ कि छैन कतै आउटडेटेड भएको त छैन त्यो कुरा पनि एकचोटि चेक आउट गर्नु होला त्यसरी तपाईँले पत्ता लगाउन सक्नुहुन्छ अर्को प्रश्न यहाँनिर हेलो सर प्लिज मेरो फेसबुक ह्याक भएको छ त्यसलाई रिकभर गरिदिनु पऱ्यो भनेर भन्नुभएको छ ह्याक भएको धेरै कारणहरू हुन्छ तपाईँको के कारणले ह्याक भएको छ त्यो सम्पूर्ण डिटेल अनुसार तपाईँले आफै एप्लाई गर्नुपर्ने हुन्छ मैले पर्सनली गरेर मात्रै पनि हुँदैन त्यो कुरा बुझ्नु होला तपाईँले अर्को प्रश्न यहाँनिर एक्टर्सजीलाई मैले भन्छु तपाईँले ह्याक भएको छ भने मैले भिडियो पनि बनाएको छु त्यो चेक आउट गरेर तपाईँले ट्राई होला नेपालमा पेपल चल्छ कि नै विड्रो गर्न मिल्छ कि ने, नेपालमा विड्रो गर्न मिल्दैन तपाईँले नेपालको जुन पेपल एकाउन्ट बनाउनुहुन्छ त्यो पेपल एकाउन्टमा पैसा डिपोजिट गरेको पैसालाई कुनै साथीको थ्रु चाहिँ नेपालमा ल्याउन सक्नुहुन्छ त्यति हो अरू उपाय छैन कुनै पनि अब आजको टपिक पनि मैले पिकअप गरेको थिएँ टिकटक र युट्युबमा कुनमा जाने अब तपाईँसँग टिकटकमा सर्ट भिडियो बनाउने एकदम नलेज छ भने तपाईँ टिकटक बनाउँदा पनि खासै फरक पर्दैन राम्रै हुन्छ यदि तपाईँले युट्युबबाट युट्युबबाट लङ भिडियो बनाउनुहुन्छ सर्ट भिडियो दुइटै बनाउन सक्नुहुन्छ भने युट्युबमा आउँदा पनि हुन्छ र अर्को एउटा फाइदा के हुन्छ भने युट्युबमा तपाईँको जुन कम्पिटिसन हाई भए तापनि प्रत्येक भिडियो बनाएर राखेर तपाईँले यदि च्यानल मोनिटाइज गराउन सक्नुभयो भने फ्युचरमा तपाईँले आफ्नो टिकटक युट्युब च्यानलबाट रेगुलर इन्कम गर्न सक्नुहुन्छ जस्तै मेरो च्यानल छ म कुनै दिन जस्तै कुनै दिन म दुई तिन दिनलाई भिडियो नबनाए पनि मेरो पुराना भिडियोबाट अर्निङ भइरहेको हुन्छ तर टिकटकमा त्यस्तो हुँदैन त्यही भएर लाइभ बस्नुपर्ने हुन्छ त्यही भएर युट्युब टिकटकको तुलनामा अलिकति पेमेन्टको लागि पैसा कमाउनुको लागि अलि सेफ भन्छु हुन त टिकटकमा धेरै इन्कम हुन्छ पनि भन्छन् लाइभमा तर नर्मली युट्युबमा लो अर्निङ भए तापनि रेगुलर अर्निङ छ त्यसैले गर्दा यो कुराले यो बेस्ट हुन्छ नलेज बेस कन्टेन्ट युट्युबमा धेरै छ त्यसैले गर्दाखेरि यदि तपाईँ यु युट्युब युज गर्नुहुन्छ भने युट्युबमा धेरै कुरा सिक्न पाउनुहुन्छ त्यही भएर पनि मैले के भन्छु भने युट्युबमा आउँदा बढी बेटर हुन्छ जस्तो मलाई लाग्छ कुनै पनि कन्टेन्ट तपाईँले जान्नुभएको छैन भने इजिली युट्युबबाट खोज्न सक्नुहुन्छ इभन हामीले टिकटकमै केही कुरा जानेनौँ भने पनि त्यो पनि टिकटकमा कसरी गर्ने भनेर युट्युबमा नै आएर खोजिरहेका हुन्छ त्यही भएर मलाई लाग्छ टिकटक नै टिकटकको तुलनामा युट्युबमा यदि कन्टेन्ट क्रिएट गरेर पैसा कमाउने उद्देश्य छ तपाईँको फ्युचरमा राम्रो भने त्यस्तो केसमा तपाईँ रेगुलर तरिकाले कन्टिन्युसली लो अर्निङ भए तापनि राम्रो इन्कम गर्न सक्नुहुन्छ अदरवाइज टिकटकमा भने फेरि लिमिटेड छ स्पोन्सर आयो भने मात्र तपाईँले अर्निङ गर्न सक्नुहुन्छ अरू तरिकाबाट खासै धेरै अर्निङ गर्ने मेथडहरू मैले देख्दिनँ टेक्निकल अशोकजीले थम्नेलको लागि कुन सफ्टवेयर बेस्ट हुन्छ पिसीको लागि मैले फोटोसप युज गर्छु फोटोसप सिएस तपाईँले तपाईँसँग जुन छ त्यो युज गर्न सक्नुहुन्छ फोटोसप सेभेन भए पनि राम्रै हुन्छ रन्जित बैज्यूजीले यू फर इन्फर्मेसन बिग फ्यान भन्नुहुन्छ भन्नुपर्छ यू भन्न चाहन्छु रन्जितजीलाई पनि वेलकम भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई आजको लाइभ कार्यक्रममा र सबैजनालाई नमस्कार गर्न चाहन्छु र प्लिज साथीहरू एउटा लाइक गरिदिनु होला फोर हन्ड्रेड लाइकको नजिक छौँ हामी यू भन्न चाहन्छु सम्पूर्णलाई अर्को प्रश्न यहाँनिर सोध्नुहुन्छ सर एडभान्समा युवर पेमेन्ट कन्ट्री टेरिटरीमा के राख्दा हुन्छ भन्नुभएको छ माइनक्राफ्टजीले एकदमै यहाँनिर ध्यान दिनु होला है तपाईँले कन्ट्री र टेरिटरीमा राख्दाखेरि नेपाल राख्नु होला है मोस्टली धेरै जसोले बिगार्ने यहाँनिर हो एकदमै तपाईँले ध्यान दिएर नेपाल चुज गरिदिनु होला मिस्टर ओल्ड बोयजीले सर्ट च्यानलमा वाच टाइम कसरी बढाउने भन्नुभएको छ वाच टाइम बढाउन सकिन्न सर्ट च्यानलमा एकदमै युट्युबको सर्टबाट आएको भि भिडियोमा त कुनै वाच टाइमै इन्क्रिज हुँदैन तर तपाईँले यदि युट्युब सर्टबाट भ्यू आएको छैन तर तपाईँले ब्राउज फिचरबाट भ्यू आएको छ भने इन्गेरेज हुन्छ फेरि प्रकाश शर्माजीले मेरो बोको एम थ्री हो यसको वाइफाईमा समस्या छ चा। रेन्ज चाहिँ आफै घट घट्दै जान्छ अनि म टाढा जान्छु बट अरू फोनमा सिग्नल फुल आउँछ बट मेरो चाहिँ कतिपय मोबाइलहरूमा त्यस्तो प्रब्लम आउँछ पक्कै पनि तपाईँको त्यस्तै खालको मोबाइल पर्न गएर हो नत्र पनि नर्मली त्यस्तो सबै मोबाइलमा त्यस्तो हुँदैन एकपटक तपाईँले यो आफ्नो फोन जुन छ फोनलाई रिसेट गर्नु होला रिसेट गर्दा ध्यान दिनु होला सम्पूर्ण पर्सनल डाटा डिलिट हुन्छ प्रपर तरिकाले त्यसको ब्याकअप लिएर मात्रै रिसेट गर्नु होला साथीहरू एउटा लाइक गरिदिनु होला प्लिज साथीहरू एउटा लाइक थ्याङ्क यू भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई एक्टरजीले सोध्नुहुन्छ हेलो सर प्लिज मेरो फेसबुक ह्याक है, भएको छ त्यसलाई रिकभर गरिदिनुहोस् हजुरलाई फेसबुकमा मेसेज पनि गरेको छु सर अनि हजुरको सबै फेसबुक भिडियो हेरेर पनि सकिनँ रिकभर अब मैले रिकभर गर्न सक्ने अवस्था रहँदैन किनभने पहिलो कुरा के हुन्छ भने जहिले पनि युट्युब तपाईँको फेसबुक एकाउन्ट ह्याक भयो भने फेसबुकले त्यो एकाउन्ट कुन डिभाइसबाट लगइन भएको थियो लास्ट टाइममा त्यो खोजेको हुन्छ अब मैले आफ्नो ल्यापटपबाट खोज्दा बित्तिकै उसले बुझ्छ कि यो अर्को डिभाइसमा खोलिरहेको छ भने चाहिँ त्यो ठाउँबाट मैले रिकभर गर्न सक्दिनँ त्यही भएर तपाईँले जुन मोबाइलबाट वा ल्यापटपबाट त्यो एकाउन्ट खोल्नुभएको छ वा चलाइराख्नुभएको थियो त्यही ल्यापटपबाट मात्रै तपाईँले गर्न सक्नुहुन्छ अरूबाट गर्नुभयो भने तपाईँको त्यो एकाउन्ट रिकभर गर्न सकिँदैन र विभिन्न इन्फर्मेसनहरू पनि उसले मागिरहेको हुन्छ सबै इन्फर्मेसन मलाई थाहा हुँदैन तपाईँको जन्ममिति मिति के राख्नुभएको थियो तपाईँले नाम कतिपटक चेन्ज गर्नुभयो फेसबुकमा त्यो पनि थाहा हुँदैन तपाईँको फ्यामिली मेम्बर को को हुनुहुन्छ फोटो देखाउँछ त्यो पनि मैले चिन्न सक्दिनँ यस्ता खालका डकुमेन्टेसनका कुरा हुन्छन् तपाईँका एजका कुरा हुन्छ सबै कुरा मैले कसरी राख्न सक्छु मैले राख्न सक्दिनँ त्यही भएर तपाईँले पर्सनली ट्राई गर्नुपर्ने हुन्छ तपाईँले जुन डिभाइसमा युज गर्नुभएको थियो फेसबुक त्यहीँबाट मात्रै रिकभर गर्न मिल्छ अरूबाट मिल्दैन त्यसरी ट्राई गरेर हेर्नु होला प्रकाश शर्माजीले भनेको प्रश्न मैले पिकअप गरिसकेको छु मिस्टर मिस्टर सौरु मिस्टर स्क्रौजीले सोध्नुहुन्छ सर म नेपालबाट युट्युब खोलेर दुबईबाट मोनेटाइज हुन्छ कि नै भन्नुभएको छ हुन्छ <laughs> इजिली गर्न सक्नुहुन्छ दुबईबाट जुन ठाउँमा जानुहोस् तपाईँले जहाँबाट पनि मोनिटाइज गर्न सक्नुहुन्छ साथीहरू प्लिज एउटा लाइक गरिदिनु होला फोर हन्ड्रेड लाइकको नजिक छौँ एउटा लाइक प्लिज साथीहरू अर्को प्रश्न यहाँनिर मेरो च्यानल रि रिसेलेक्ट भएको हो कमाइ कतिको हुन्छ रियल स्टेट हो रियल इस्टेट हो क कतिको हुन्छ अनि क्याटेगोरी कुनमा पर्छ भनेर भन्नुभएको छ रियल इस्टेटको मलाई एक्जेक्ट त मैले भन्न सकिनँ अब रियल स्टेट रिलेटेड तपाईँले एजुकेसनल पनि बनाउन सक्नुहुन्छ होला जस्तो लाग्छ तर मलाई लाग्छ यो तपाईँले टेक्निकल भनेर रियल इस्टेटको म एक्जेक्ट भन्न सकिनँ यसको बारेमा अर्निङ चाहिँ रियल इस्टेटबाट राम्रै हुन्छ जस्तो लाग्छ मलाई तपाईँले चुज गर्दाखेरि एजुकेसनल राख्न पनि सक्नुहुन्छ यसको बुझेर म बताउँछु तपाईँले कमेन्ट गरिदिनु होला पछि मलाई न्यु नोलेजीले सर पेड सफ्टवेयर किन्न एटिएम युज गर्न मिल्छ कि मिल् मिल्छ इजिली आजभोलि पेड सफ्टवेयर धेरै नै पर्चेस गर्छन् मान्छेहरूले इजिली पेटिएम युज गर्न पेटिएम नभएर तपाईँले एटिएम एटिएम नभएर मास्टर कार्ड युज गर्नुपर्छ एटिएमले नेपाली सफ्टवेयरहरू त युज गर्न सक्नुहुन्छ पर्चेस गर्न सक्नुहुन्छ दराजबाट तर नर्मली अरू चाहिँ विदेशी जति पनि विदेशी साइटहरू छन् त्यसबाट सक्नुहुन्न सर फाइभ मन्थ भइसकेको छ अहिलेसम्म भिडियोमा हन्ड्रेड भ्युज नै कट्दैन प्लिज रिप्लाई भन्नु रेगुलर भिडियो बनाउनु चाहिँ पहिलो कुरा नले न्यू नलेजीले सोध्नु भएको छ र नर्मली के हुन्छ भने हामीले रेगुलर काम गर्दैनौँ अनि हामीलाई लाग्छ कि भिडियो भ्यू किन आएन भन्ने जस्तो लाग्छ रेगुलर काम गर्नु पक्कै पनि तपाईँको भिडियो भ्यू राम्रो आउँछ सर पेड सफ्टवेयर किन्न मैले युज पिकअप गरिसकेको छु दिपक गेमार्जीले सर मेरो फेसबुक एकाउन्ट ब्लक भएको छ प्लिज हेल्प ब्लक भएको एकाउन्ट सबै लक सक खुलाउनको लागि तपाईँले पर्सनली आफै ट्राई गर्नुपर्छ ब्लक भएको आफ्टर वान विक ट्राई गर्नु होला सम्पूर्ण साथीहरूलाई यू भन्न चाहन्छु चार सय लाइक पुरा गरिदिनु भएको छ सबैजनालाई आजको यो लाइभ कार्यक्रममा आइदिनु भयो त्यसको लागि यू भन्न चाहन्छु नमस्कार गर्न चाहन्छु सम्पूर्णलाई सर फेसबुक मेरो फेसबुकको मार्केट प्लेस ब्लग भएको छ कसरी सल्भ गर्ने मार्केट प्लेसमा तपाईँले कुनै इलिगल एक्टिभिटी त गर्नुभएको थिएन त्यसैले गर्दा हुनसक्छ केही वान विक वेट गर्नुहोस् त्यसपछि एकचोटि रिएप्लाई गरेर हेर्नु होला रि तपाईँकोमा आउनसक्छ अथवा तपाईँले एकचोटि अनइन्स्टल गरेर तपाईँले एकचोटि ट्राई गर्न पनि सक्नुहुन्छ वा तपाईँले एकचोटि लग आउट गरेर ट्राई होला सर पेपलमा पैसा कसरी ल्याउने भन्नुभयो पेपलमा पैसा ल्याउन सकिँदैन कुनै साथी छ भने त्यसको थ्रु ल्याउन सक्नुहुन्छ राजु लिम्बूजीले सेवारो भन्नुहुन्छ सेवारो अनि ब्युटिफुल नेचोजीले भन्नुहुन्छ सर सर्ट भिडियो अपलोड गर्दा कति भ्युज पाउँदा इन्कम आउँछ भन्नुभएको छ सर्ट भिडियोमा जस्तै हन्ड्रेड डलर क्रस गर्यो भने तपाईँले भ्यू तपाईँले चाहिँ इन्कम पाउनुहुन्छ सर्ट भिडियोमा तर सर्ट भिडियोमा हन्ड्रेड डलर क्रस गरेको हुनुपर्छ जुन भिडियोमा गरे पनि फरक पर्दैन तपाईँले पाउनुहुन्छ प्रत्येक युट्युब क्रिएटरले पाउँछ नेपालमा फेसबुक पेजलाई कसरी मोनिटाइज गर्ने फेसबुक पेज मोनिटाइज गर्नको लागि नेपालको पेजमा तपाईँले टेन थाउजन्डको रिच जुन छ पुरा गर्नुहोस् लाइक पुरा गर्नुहोस् त्यसपछि विदेशमा भएको साथीलाई त्यसको जिम्मा दिनुहोस् एडमिनिस्ट्रेटर बनाएर अनि तपाईँले गर्न सक्नुहुन्छ अब लगभग हाम्रो एक घन्टा छ मिनट भइसकेको छ सबैजना साथीहरू आजको लाइभ कार्यक्रममा लाइभ बसिदिनु भयो यति बेलासम्म त्यसको लागि म हृदयदेखि दे, थ्याङ्क यू भन्न चाहन्छु र यस्तै आगामी समयमा नयाँ लाइभ कार्यक्रममा यस्तै विभिन्न प्रश्नहरूको साथ फेरि उपस्थित हुनेछु आजको यो चिसो मौसममा तपाईँहरूले बसेर साथ दिनुभएकोमा हृदयदेखि धन्यवाद दिँदै सबैजनालाई नमस्कार गर्दै आजको लाइभ कार्यक्रमलाई इन्डिङ गर्न चाहन्छु साथीहरू नयाँ लाइभ कार्यक्रममा विभिन्न अरू टपिकमा कुराकानी गर्नेछौँ थ्याङ्क यू